तपाईहरु सबैलाई यस कार्यक्रममा भेरी गुड मर्निङ एन्ड नमस्ते। म चाहिँ नि साथीको तर्फ र साथी सँगसँगै हाम्रो पार्टनर्स जसले यो होस्ट गरिरहेको छ नेशनल युथ काउन्सिल, नेशनल नेटवर्क अन बेजिङ रिभ्यू नेपाल र जागृति युथ कन्सर्न सोसाइटी नेपालले चाहिँ हामी यो कार्यक्रममा तपाईहरुलाई सबैलाई स्वागत गर्न चाहन्छु, जो भर्चुअली यो डाइरेक्ट जुमबाट जोइन गरिरहनु भएको छ र डिसी नेपालमा लाइभ हुनुहुन्छ। सबैलाई एकदमै स्वागत र थ्यांक यू फर जोइनिङ दिस प्रोग्राम। आजको हाम्रो प्रोग्रामको टपिक्स रहेको छ, यो चाहिँ हामीले एभ्री लास्ट सैटरडे अफ द मन्थमा हामीले चाहिँ यो इन्टरजेनेरेसनल वेबिनार सिरिजै चलाइरहेका छौं र हाम्रो एकदमै अनअभोइडेबल कारणका साथ मार्चको एन्डमा हामीले यो गर्न नपाएको भएर यो पालोको सिरिज चाहिँ हामीले यो अप्रिल फर्स्ट विकमा गरिरहेको छौं र यो पालोको हाम्रो वेबिनारको टपिक रहेको छ सेक्सुअल ओरिएन्टेसन एन्ड जेन्डर आइडेन्टिटी र हाम्रो 4 जना एकदम युथ पावरफुल स्पिकर्स हामीसँग जोइन गरिसक्नु भएको छ र यस कार्यक्रमलाई अगाडि चाहिँ हाम्रो वन्दना राणा म्याडम जो चाहिँ युएनसी र कमिटीका मेम्बर पनि हुनुहुन्छ र साथीको पास्ट प्रेसिडेन्ट, फाउन्डर र स्ट्र्याटेजिक डाइरेक्टर रहनु भएको छ। उहाँले चाहिँ यो मोडरेट गरिरहनु भएको छ यो इन्टरजेनेरेसनल युथ वेबिनार सिरिज। यसलाई म अगाडि लानको लागि वन्दना म्यामलाई रिक्वेस्ट गर्छु एन्ड आई ह्यान्ड ओभर द माइक टु हर। थ्यांक यू। नमस्कार। पुस्ता समानता अनलाइन वेबिनारको अर्को श्रृङ्खलामा आज हामी यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारको लडाई, जीवन भोगाई र संघर्षको अनुभव हाम्रा वक्ताहरूबाट सुन्नेछौँ। हाम्रो उद्देश्य यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई हेर्ने संकीर्ण सामाजिक तथा परम्परागत सोचलाई चिर्दै उनीहरूको अधिकारको लागि उठिरहेको आवाजलाई थप मजबुत पार्नु रहेको छ। म एउटा सिडो कमिटीको सदस्य छु। अन्तर्राष्ट्रिय जगतमा 50-60 वटा राष्ट्रहरूको समीक्षा गरिसकेको छु र गर्व लाग्छ मैले अन्तर्राष्ट्रिय जगतको आँखाबाट नेपाललाई हेर्दा, यो यौनिक अल्पसंख्यकको कुरालाई हेर्दाखेरि चाहिँ नि नेपाल अन्तर्राष्ट्रिय जगतमा स्ट्यान्ड आउट नै गर्छ। कसरी स्ट्यान्ड आउट गर्छ भन्नु होला भने 2007 सालमा 2007 मा यो तेस्रो लिङ्गको क्याटेगोरीलाई न्यायिक रूपमा पहिचान भएको छ। 2011 मा नेपाल पहिलो कन्ट्री भयो जसले थर्ड जेन्डरलाई फेडरल सेन्ससमा समावेश गरायो र 2015 मा जुन हाम्रो संविधान आयो त्यो संविधानमा त यो यौनिक तथा अल्पसंख्यकहरूको हक अधिकारको कुराहरू र उनीहरूलाई हिंसा र विभेदबाट सुरक्षा दिन पर्ने कुराहरू संवैधानिक रूपमा नै अगाडि आएको अवस्था छ र नेपाल साउथ एसियाको एउटै मात्र राष्ट्र हो जसले संवैधानिक रूपमा समलिङ्गीको हक अधिकारको कुरालाई चाहिँ नि पहिचान गरेको कुरा छ। मैले सिडो कमिटीमा मेरो पहिलो कन्ट्री इटलीलाई मैले हेड गरेको थिएँ। इटलीको कन्स्ट्रक्टिभ डायलगलाई लिड गर्न परेको थियो, एउटा युरोपियन कन्ट्रीको। र त्यो बेला यो इन्टरसेक्स र समलिङ्गको कुरा धेरै आउँदा मैले यसो गुगल गर्दा म आफै छक्क परेको थिएँ। नेपाल नम्बर 1 मा आउँदो रहेछ कि इन्टरसेक्सको गरेर पहिचान गर्दाखेरि, अनि खुसी पनि लागेको थियो। डेभलप्ड कन्ट्रिज भन्दा पनि कतिपय अवस्थामा चाहिँ हामीले एकदमै प्रोग्रेसिभ सोचहरू चाँडै नै एउटा ल्याएको अवस्था पनि मैले देखेको छु हैन। तर त्यो हुँदै पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू अन्य नागरिक समान रूपमा सबैको माइक म्युट गरौँ प्लिज, थ्यांक यू। तर पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू अन्य नागरिक सरह समान रूपमा आफ्नो मानव अधिकारको उपभोग गर्न नपाइरहेको अवस्था छ। उनीहरूले राजनीतिक अधिकार, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार लगायतका मानव अधिकारबाट वञ्चित हुनु परेको अवस्था छ। यो विश्वव्यापी नै रूपमा सत्य हो। संविधान तथा कानूनमा सबै नागरिक समान छन् भन्ने उल्लेख भए पनि कार्यान्वयनमा प्रभावकारिता नभएको कारणले थप समस्या छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको हकमा अझै कानुनी तथा नीतिगत अभाव भएका कारण उनीहरूले मानव अधिकार पूर्ण रूपले उपभोगमा गर्न नपाइरहेको अवस्था पनि छ। कानुनी तथा नीतिगत व्यवस्थाको अभावले गर्दा उनीहरू राज्यबाट विभेदको शिकार हुन परेको छ भने यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायप्रतिको संकीर्ण नकारात्मक सामाजिक सोचका कारण घर र समाजमा उनीहरू अपहेलित हुनु परेको छ, जसको कारण उनीहरूको शिक्षा, स्वास्थ्य तथा रोजगारीको पहुँचबाट वञ्चित हुनु परेको अवस्था छ। राष्ट्रिय मानवाधिकार आयोगको यसै वर्ष प्रकाशित यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको मानवाधिकार अवस्था सम्बन्धी अध्ययन प्रतिवेदन अनुसार
यस समुदायको मानवाधिकारको संरक्षणको लागि सामाजिक सम्मानको प्रत्याभूति, लैंगिक पहिचान सहितको नागरिकता तथा राहदानीको सहज प्राप्ति, समलिङ्गी विवाहलाई मान्यता, लैंगिक मैत्री शब्दहरूको प्रयोग, तथ्याङ्क, रोजगारी, नीतिगत तहमा आरक्षणको व्यवस्था, स्वास्थ्य र शिक्षामा समुचित प्रबन्ध गर्नु रहेको उल्लेख छ। आजको वक्ताहरूले यही कुराहरूमा चाहिँ नि केन्द्रित रहेर आफ्नो कुराहरू राख्नुहुनेछ र हामीसँग 4 जना वक्ताहरू हुनुहुन्छ। निरञ्जन कुँवर जो एउटा गे एक्टिभिस्ट पनि हुनुहुन्छ, एउटा एजुकेसनिस्ट हुनुहुन्छ र भर्खरै उहाँको एउटा किताब पनि पब्लिश भएको छ, त्यसको अथर हुनुहुन्छ बिट्विन क्वीन्स एन्ड द सिटिज भन्ने किताब। दोस्रो वक्ता हुनुहुन्छ बिपिन कदायत, उहाँ युथ इन्टरसेक्स एक्टिभिस्ट कैलालीबाट हुनुहुन्छ। त्यसपछि तेस्रो सरिता कुमारी सुनार, उहाँ लेस्बियन एक्टिभिस्ट नेपालगञ्जबाट, मितिली नेपालबाट हुनुहुन्छ भने चौथो हाम्रो मनिषा ढकाल, धेरैले चिन्नु पनि हुन्छ होला, उहाँ ब्लू डायमन्ड सोसाइटी अथवा निर हिरा समाज, निरो हिरा समाज हो, निर हिरा समाज, मैले रङ भने पनि मनिषाजीले करेक्ट गर्नुहुन्छ। त्यसको सिइओ पनि हुनुहुन्छ, उहाँ चिफ एक्जिक्युटिभ अफिसर हुनुहुन्छ र एउटा ट्रान्सजेन्डर एक्टिभिस्ट हुनुहुन्छ। हामीसँग यसरी माइकहरू सबैको बन्द गर्नुहोस् प्लिज, म्युट गरौँ सबैको। थ्याङ्क यू सो मच। माइक म्युट कसको माइक म्युट भएको छैन? सन्तुष्टि, क्यान वी ह्याभ द माइक म्युटेड प्लिज? हजुर, यो अन्तर्क्रिया शुड बी इन्ट्रेस्टिङ। मैले किन पनि भनिरहेको छु भने म महिला अधिकार कर्मी 30 वर्षभन्दा नि लामो भइसक्यो यो हक क्षेत्रमा काम गरेको र 2008 मा म अलिकति मेरो अनुभव राख्न चाहन्छु। यहाँ 2008 मा हुन त हामी वुमेन्स राइट्स एक्टिभिस्ट भए पनि यो एलजीबीटीआई कम्युनिटीको विषयलाई हामीले हाम्रो आन्दोलनमा कसरी समावेश गर्ने भन्ने कुराको अन्योलता अझ पनि छ। त्यो बेलामा त झन् थियो, अलिअलि विस्तार भइरह होला, तर अन्योलता अझ पनि छ। त्यो अन्योलतालाई पनि म चिर्न चाहन्छु यो अन्तर्क्रियाबाट। र मैले 2008 मा यो एविड भन्ने छ, यो वर्ल्ड वुमेन्स कन्फरेन्स हुन्छ 4 वर्षमा, त्यो साउथ अफ्रिकामा भएको थियो 2008 मा। र मसँग यहाँबाट जाने एकजना ट्रान्सजेन्डर पर्सन हुनुहुन्थ्यो, धेरैले चिन्नुहुन्छ होला, बद्री पुन। उहाँ र म एउटै फ्लाइटमा परेको थिएँ र बाटोभरि यात्राभरि मैले उहाँको सङ्घर्षको कथा सुन्ने मौका पाएको थिएँ, अवसर पाएको थिएँ र मलाई एकदमै मर्माहित भएको थिएँ। यो हामी मानवाधिकारको क्षेत्रमा काम गर्छौँ भने यो विषयलाई हामीले अँगालेर लग्न पर्छ या यो विषयप्रति संवेदनशील हुन पर्छ भन्ने सोच त्यहाँबाट उब्जेको हो मलाई यो 2008 मा। र त्यो एभिड कन्फरेन्स भरि मैले उहाँको प्रस्तुतिको ट्रान्सलेट गर्ने कुराहरूदेखि लिएर अरू कुराहरू पनि गर्ने र मसँगै गएका धेरै अधिकार कर्मीहरूले यो हामी क्वेयर्स अफ साउथ एसिया भन्ने एउटा प्यानल थियो त्यहाँ है। त्यो क्वेयर्स अफ साउथ एसियामा उहाँ बोल्नु भएको थियो र उहाँले मलाई रिक्वेस्ट गर्नुभयो म नेपालीमा बोल्छु, हजुरले अङ्ग्रेजीमा ट्रान्सलेट गरिदिनु भनेर। हुन्छ भने मैले, तर हामीसँग गएको कति महिला अधिकार कर्मीहरूले हामी कहाँ त्यो क्वेयर्स को प्रोग्राममा जाने, हामीलाई पनि क्वेयर भन्ठान्ला, हामी त स्ट्रेट हो नि, वी शुड नट गो भन्ने खालको त्यस्तो किसिमको विचार आयो। र म सम्झिन्छु 1.5-2 घण्टा लाएर कन्भिन्स गरेर हामी नेपालीले बोल्दैछ, हामीले जान्नु छ, आवश्यक छ, यो मानवाधिकारको विषय हो भनेर मैले त्यहाँ लगेको अवस्था आज पनि मलाई याद आइरहेको छ। यो लामो कथा छ, धेरै कुराहरू, तर मैले फेरि पनि भने म लगायत धेरै अधिकार कर्मीलाई अझ पनि यो अन्योलता छ र यहाँहरूले हामी सहयोग गर्न चाहन्छौँ, हामी सँगै हिँड्न चाहन्छौँ, हामी एउटा कलेक्टिभ भोइस ल्याउन चाहन्छौँ, तर हामीले यसलाई कसरी अगाडि लग्ने भन्ने कुरामा यहाँहरूको पनि सहयोग होस् भन्ने पनि म चाहन्छु। यो हाम्रो विषय हो, हामीले सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ। त्यति भनेर म अन्तर्क्रियातिर जान्छु। र आज हाम्रो फर्स्ट स्पिकर, फर्स्ट प्यानलिस्ट हुनुहुन्छ निरञ्जन कुँवर। उहाँलाई मैले 1 महिना अगाडि मात्रै भेट्ने मौका पाएँ र उहाँले भर्खरै पब्लिस गर्नुभएको, उहाँले अथर गर्नुभएको किताब बिट्विन क्वीन्स एन्ड द सिटिज, यो किताब रहेको छ। यो डिसेम्बर 2020 मा उहाँले पब्लिस गर्नुभएको छ। Can we please mute the mic? मोहनजी को कि कसको माइक म्युट गर्नु पर्यो? सन्तोषजी प्लिज माइक म्युट गरिदिनुस् न। प्लिज माइक म्युट गरौँ न, डिस्टर्ब भयो। सरी है, हाम्रो यो जुममा कहिलेकाहीँ त्यो हुन्छ। माइक सबैजनाले माइक म्युट गरिदिनु होला प्लिज। मोहनजी हजुरको माइक अन छ जस्तो छ, प्लिज क्यान यु म्युट योर माइक? मोहन कृष्णजी प्लिज माइक म्युट गरिदिनुस्। हजुर,
हाम्रो म फर्स्ट स्पिकरको इन्ट्रोडक्सनमा गइरहेको थिएँ, मैले तपाईँहरूलाई देखाएँ पनि बिट्विन क्विन्स एन्ड द सिटिज भनेर यो किताब उहाँले अथर गर्नुभएको छ। मैले यो किताब पढ्ने मौका पाएँ र आई सल्युट हिम कि उहाँले आफ्नो एउटा गे एक्टिभिस्टको रूपमा, एउटा गे नेपाली म्यानको रूपमा उहाँले जुन सङ्घर्ष भोग्नुभयो र उहाँले न्युयोर्क र काठमाडौँ गरेर आउने जाने गरेर बस्ने पढ्ने गर्नु भएको छ। उहाँको धेरै अनुभवका कुराहरू यहाँ छन् भने उहाँले यसमा अरू समलिङ्गीहरूको, ट्रान्सजेन्डरको, एलजिबिटिआई कम्युनिटीको अनुभवहरू पनि ब्लू डायमन्डदेखि लिएर अरू पनि अनुभवहरू यहाँ समेट्नु भएको छ। मैले नै धेरै कुरा नगरौँ यो किताबको कुराहरू, तर एउटा मैले यसलाई एकदमै अनेस्ट रेकर्ड यो बिट्विन काठमाडौँ र न्युयोर्कमा हुँदाखेरिको उहाँको अनुभवको एउटा अनेस्ट रेकर्ड डकुमेन्ट भएको कुरा पाएर यो एकदमै इन्फर्मेटिभ हुन्छ जस्तो मलाई लाग्छ। मलाई आफैलाई चाहिँ नि असाध्यै उहाँको राइटिङ स्किल्स पनि एकदमै राम्रो रहेछ, राम्रो लेख्नु भएको छ, सिम्पल ल्याङ्ग्वेजमा राम्रो लेख्नु भएको छ। सो निरञ्जनजी, मलाई सबभन्दा पहिला भन्न मन लाग्यो हामी एलजिबिटिआईक्यू, अहिले त ए पनि भन्छ क्या अरे, म सिडो कमिटीमा पनि हामी चाहिँ जी युज गर्दैनौँ। सिडो इज अ कन्भेन्सन अन द एलिमिनेसन अफ अल फर्म्स अफ डिस्क्रिमिनेसन अगेन्स्ट वुमेन भएर हामी जी चाहिँ नि एड्रेस त्यति गर्दैनौँ, तर एलबिटिआई यो इस्युजहरू धेरै एड्रेस गर्छौँ हाम्रो उसमा। र मलाई खालि एउटा यो हाम्रो जो हामीलाई जोइन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूको लागि पनि सिम्पल वर्ड्समा यो एलजिबिटिआई भनेको के हो भनेर टक्क कस्तो कस्तोलाई भनिन्छ भन्ने कुरा एउटा भनिदिनु होला भन्ने लाग्छ मलाई। त्यसको साथसाथै तपाईले पहिलोपल्ट म मेरो भाइ, म मेरो बहिनी भन्दा फरक रहेछु भन्ने कुरा कसरी महसुस गर्नुभयो? तपाईलाई के लाग्यो हैन? पहिलोपल्ट लाग्यो कि लागेन, या बिस्तारै प्रोसेस हो त्यो कुराहरू? यस्तो राम्रो किताब निकाल्नु भएको छ, केले मोटिभेटेड हुनुभयो यस्तो राम्रो किताब निकाल्नको लागि? इट मस्ट ह्याभ बीन अ भेरी पेन्सटेकिङ एफर्ट हैन टु डु अल दिस। र तपाईले न्युयोर्क र काठमाडौँमा तपाई आउने जाने कति वर्ष, न्युयोर्कै आफ्नो घर जस्तो पनि लागेको छ तपाईलाई समय समयमा यो किताबमा लेख्नु भएको छ हैन? अनि तर पनि फेरि काठमाडौँले तपाईलाई तानेको पनि छ, अहिले काठमाडौँमै बस्नुहुन्छ। तपाईले त दुईटै वर्ल्ड हेर्नुभयो, यो दुईटा वर्ल्डमा यो एलजिबिटिआई या गे एक्टिभिजममा के फरक पाउनुहुन्छ? नेपाल कहाँनिर छ जस्तो तपाईलाई लाग्छ? यो कम्पेयर टु द वेस्ट नेपाल हामी कतिको प्रोग्रेसिभ छौँ? यही कुराहरूमा केन्द्रित रहेर कुरा राख्दिनुहुन्छ कि निरञ्जनजी? थ्याङ्क यू। 10 मिनट जति छ तपाईलाई समय, तर समय कम भएछ भने म फेरि थप क्वेसन्स पनि सोधौँला। हस्, नमस्ते सबैजनालाई, गुड मर्निङ फ्रम नेपाल। अनि वन्दना जी, थ्याङ्क यू फर द इन्भिटेसन एन्ड थ्याङ्क यू फर तपाईले भनेको यो कमेन्टहरू अबाउट माई बुक, अनि यो प्लेटफर्मको लागि पनि किनभने यस्तो डायलग गरिरहनु जरुरी छ हैन? सो म चाहिँ अलिकति एक दुई स्टेप पछाडि लिएर सबैभन्दा अब त्यो एलजिबिटिआईक्यू को मिनिङ भन्नुभन्दा पनि अगाडि के भन्न चाहन्छु भने, हाम्रो समाजले केलाई मान्यता दिन्छ, हाम्रो व्यक्तिगत मान्यता, जस्तै विविधतालाई कतिको मान्यता दिने कि नदिने भन्ने कुरा आउँछ हैन? विविधता भनेको इन जेनरल अब डिभर्सिटी, डिफरेन्ट। अब मलाई लागेको चाहिँ अब हाम्रो नेपाली समाज पहिलेदेखि ऐतिहासिक रूपले यसो हेर्दाखेरि विविधतालाई मान्यता नदिने समाज होइन। लाइक एकै किसिमको हुनुपर्छ, हामी नेपाली भने यस्तै हो, एउटै किसिमको पोसाक ल्याउने भन्ने खालको चलन थियो। अब अहिलेको दिनमा आएर चाहिँ हामीलाई अब विगत 20 वर्षमा स्पेसली चाहिँ नेपाल भनेको त एकदमै डिभर्स देश रहेछ, हामीले पढेको लेखेको भन्दा फरक रहेछ, व्यवस्था रहेछ, विभिन्न बहुभाषिक बहुसांस्कृतिक देश रहेछ भनेर यो विविधताको अहिले जुन मुद्दा आइरहेछ हैन, त्यही बुझ्ने अहिले मान्छेहरूलाई त्यो पनि अलि नबुझेको जस्तो अवस्था भएको हुनाले, किनभने अब हामीलाई अब लैङ्गिक जेन्डर इस्युजमै हेर्दा कि पनि त्यो दुईटा बाइनेरी हेरेर पुरुष भने यस्तो मात्रै हुनुपर्छ, महिला भनेको यस्तो मात्रै हुनुपर्छ भन्ने थियो हैन? हामीले यो कन्टिन्युमलाई हेर्यौँ भने नेपालमै पनि 40 वर्ष अगाडि महिलाहरूलाई पनि महिला भनेको प्यान्ट लाउन हुँदैन, काम गर्नु हुँदैन, गाडी चलाउनु हुँदैन भन्ने जुन चलन थियो नि, अब त्यो बिस्तारै चेन्ज भइरहेछ हैन? सो जब समाजले बुझ्दै आएपछि विविध चाहना हुन्छन्, विविध सिपहरू हुन्छन्, त्यही अनुसार हामीले विविधतालाई समेटेर अगाडि बढ्न सक्यौँ भने एकअर्काबाट पनि सिक्न सकिन्छ, जान्न सकिन्छ हैन? तर हाम्रो समाजमा चाहिँ अझै पनि अलिकति कोही फरक विचारको, अलिकति फरक इन्ट्रेस्ट लिने हुने बित्तिकै अलिकति शङ्का गर्न थाले, यो त हाम्रो समाजभन्दा फरक छ, हाम्रो परिवार, हाम्रो जातभन्दा फरक विचार राख्न थाल्यो भनेर शङ्का हेलना गर्न थाल्यो भने त्यो
त्यो समाजमै समस्या देखिन्छ हैन। सबैभन्दा पहिला चाहिँ हामी विविधताको ठाउँ र मान्यता कस्तो छ समाजमा हैन भनेर बुझ्नुपर्छ। मेरो विचारले अब शैक्षिक प्रणालीबाट हेर्दाखेरि अब एजुकेसनको रूपले हेर्दाखेरि पनि हामी अब विविधता भनेको त एकदमै राम्रो कुरा हो भन्ने मान्छौँ हैन। किनभने हामी मानिसहरू भनेको जुनमा एउटै घरको परिवारमा पनि एकदम विविध चाहनाहरू हुन्छ, मान्छेको अनुहारहरू विविध देखिन्छन् हैन। त्यसैले हामी एउटै खालको रूप दिन खोज्यो भने त्यो अलिक ओप्रेसिभ हुन्छ हैन। अब जस्तै हाम्रो अब जातकै कुरामा पनि नेपालमा एकदमै त्यो अझै पनि समस्या छ। जस्तै क्षेत्रीहरू भने यस्तो हो, बाहुनहरू भने यस्तो हो भनेर, अनि त्यसले गर्दाखेरि विभेदहरू हुन्छ हैन, अनि ओप्रेसन हुन्छ, भाइलेन्स हुन्छ। तर हामी अलिकति फरक हुने बित्तिकै बुझ्ने जान्ने चाहना गऱ्यौँ भने राम्रो हुन्छ। सो मैले यो सन्दर्भ लामो सन्दर्भ किन बाँधेको भने हामी यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरू विविधता पनि हाम्रो मानविक विविधताकै एउटा अंश हो हैन। जस्तै अब महिला पुरुषमा पनि विविध हुन्छ, जातहरूमा विविध हुन्छ, सिप कला इच्छा आकाङ्क्षामा विविधता हुन्छ भने त्यस्तै लैङ्गिकता र यौनिकतामा पनि विविधता हुन्छ भनेर बुझ्नु पर्यो सर्वप्रथम हैन। त्यो बुझ्यो अनि त्यो बुझ्नको लागि चाहिँ अब यो डेफिनेसन भन्दा पनि अब हामीले एकदमै बुझ्न के जरुरी छ। जस्तै वन्दना म्यामले अहिले भने जस्तै नेपालमा न्याय लिगल रूपले हैन अब न्याय भए पनि विभेद गर्न पाउँदैन। दक्षिण एसियामै हाम्रो सर्वप्रथम देश मानिन्छ हैन। त्यो हुँदाहुँदै पनि अझै सामाजिक बुझाइ कम भएको देखिन्छ हैन। अझै पनि शङ्का गर्ने यो त हामी यस्तो हैन, हाम्रो परिवार यस्तो हैन हैन, यो त खालि एलजीबीटीआईक्यू भनेको एउटा अझै पनि धेरै बुझाइ कम छ। अब त्यसको बाहेक त अझै पनि एलजीबीटीआईक्यू भनेकै के हो हैन। यो समूह नै एउटा एकदमै विविध समूह हो सर्वप्रथम हैन। जस्तै अब लेस्बियन्सहरू इन्टरसेक्स भन्दा उहाँहरूको समस्याहरू उहाँहरूको सन्दर्भहरू एकदमै फरक हुन्छ हैन। किन भन्दाखेरि हामी एउटा 4वटा किसिमको क्याटेगोरीबाट बुझ्न सकिन्छ। सबैभन्दा पहिला चाहिँ बायोलोजिकल रूपमै पनि अलिकति विविध हुन्छ हैन। सो त्यो भनेको चाहिँ लिङ्गको आधारमा। सो जस्तै अब धेरै जस्तो मानिसहरू चाहिँ कि चाहिँ पुरुषहरूको लिङ्ग लिएर जन्मिन्छन् कि चाहिँ स्त्रीहरूको, अनि त्यही अनुसार बढ्छन् हैन। तर हाम्रो इन्टरसेक्स कम्युनिटीमा चाहिँ हाम्रो लिङ्ग नै राम्ररी छुट्टिएर नआएको अवस्था हुन्छ। त्यो पनि विभिन्न किसिमले छुट्टिँदैन। जस्तै कोही मानिसहरूको अब स्त्रीको लिङ्ग लिएर जन्मेला तर भित्र चाहिँ टेस्टिस पनि हुन्छ, अनि जन्मिँदा छोरी भनेर हुर्काइन्छ तर 12-13 वर्षमा चाहिँ दारी जुङ्गा आउन थाल्छ हैन। त्यो भनेको पनि एक किसिमको डिफ्रेन्सिएट नभएको, अनि उहाँहरूलाई चाहिँ इन्टरसेक्स भनिन्छ। तर मैले एउटा उदाहरणमा दिएको इन्टरसेक्स कम्युनिटीभित्र पनि विभिन्न किसिमको विविधता हुन्छ हैन। त्यो भनेको लेस्बियन के भन्दा धेरै फरक कुरा भयो हैन। त्यो चाहिँ लैङ्गिक रूपमा मात्रै विविधता भयो। अब चाहिँ अब जेन्डर आइडेन्टिटीको हिसाबमा हैन। सो जेन्डर आइडेन्टिटीको हिसाबमा चाहिँ के छ भने जस्तै पुरुषको लिङ्ग लिएर जन्मेको मानिसहरू चाहिँ पुरुष भएरै हुर्किन्छौँ, अनि पुरुषको जेन्डर आइडेन्टिटी जेन्डर रोल्सहरू लिन थाल्छन् हैन। जस्तै अफिस जाने, काम खोज्ने, अलि म्यास्कुलिन हुने, बाइक चलाउने, त्यो भनेको पुरुषको आइडेन्टिटी भयो। तर कोही धेरै मानिसहरू चाहिँ पुरुषको लिङ्ग लिएर आइडेन्टिटी भित्र आत्मा चाहिँ होइन म स्त्री जस्तो हुँ, मलाई स्त्री जस्तो भएर बाँच्न मन छ भन्यो भने उहाँहरूलाई चाहिँ जेन्डर आइडेन्टिटीको हिसाबमा पुरुष भएको लिङ्ग भए पनि स्त्री महिलाहरूको अस्तित्व लिएर बोक्नेहरूलाई चाहिँ उहाँहरू ट्रान्सजेन्डर भयो हैन। मैले दिएको उदाहरणमा चाहिँ मेल टु फिमेल भयो, तर त्यस्तै फिमेल टु मेल पनि हुन्छ हैन। अब अर्को लेभल, थर्ड लेभलको चाहिँ आकर्षणको हिसाबमा विविधता हुन्छ। जस्तै कोही मानिस पुरुष लिङ्ग लिएर जन्मियो, उहाँ पनि पुरुष जस्तै भएर हुर्किन्छ, तर आकर्षण चाहिँ महिलाको सट्टा अरू पुरुषहरूप्रति हुन्छन् हैन। सो त्यो चाहिँ आकर्षणको हिसाबमा उहाँहरू चाहिँ गे म्यानहरू भयो हैन। अब अर्को फोर्थ विविधता चाहिँ अभिव्यक्तिको हिसाबमा हुनुपर्छ। जस्तै कोही मानिसहरू पुरुष लिङ्ग लिएर जन्मिन्छन्, पुरुष नै भएर बाँच्छन्, महिलाप्रति आकर्षण हुन्छ, तर आफूलाई अभिव्यक्ति गर्ने एक्सप्रेसन चाहिँ फरक हुन सक्छ। जस्तै लामो कपाल पाल्ने हैन, लाइक लिपस्टिक लाउन मन लाग्ला, अरू सब कुरा चाहिँ समाजको मूलधार समाज अनुसारै छ, खालि अभिव्यक्ति अलिक फरक हुन्छ। सो त्यो चाहिँ जेन्डर एक्सप्रेसनको हिसाबमा हुन्छ। सो यो 4वटा लेभलको हिसाबमा विविधता हुन्छ। त्यही अनुसार धेरै यो इन्टरेक्सनमा पनि कम्प्लेक्सिटी छ हैन। त्यसैले एलजीबीटीआईक्यू ग्रुप चाहिँ एकदमै भित्र पनि एकदमै विविध ग्रुप हो। अब हामी एउटै क्याटेगोरीमा चाहिँ
अल्पसङ्ख्यक एउटा माइनोरिटी मार्जिनलाइज ग्रुप जेन्डर एन्ड सेक्सुअल माइनोरिटी भन्छौँ होइन तर हाम्रो मूल समस्या के छ भने कोही मानिसहरू इन्टरसेक्स कोही मानिसहरू सपोज गे म्यान होला म जस्तो होइन भए पनि मलाई पनि अब इन्टरसेक्स हो कि ट्रान्सजेन्डर हो कि भनेर त्यो शङ्का गर्ने नबुझेर सबैलाई एउटै क्याटेगोरीमा हाल्ने चलन छ समाजमा त्यो चाहिँ बुझाइ कम भएर होइन त्यो भएर के हुन्छ भने एक त त्यो इग्नोरेन्सले गरेर विविध भयो तर त्यसले गर्दाखेरि बुलिङ हुनसक्छ टिजिङ हुनसक्छ होइन अनि कतिपय मेरो मेरो एक्सपिरियन्समा कति अब काठमाडौँमै हुर्केको गे मेनहरू मलाई पनि ट्रान्सजेन्डर भन्ला कि मलाई पनि इन्टरसेक्स भन्ला कि भनेर पनि खुलेर नआएको होइन किनभने हाम्रो समाजमा अलिअलि एक्टिभिजम छ अनि त्यो भएर पनि नखुलेको त्यो अवस्था पनि छ त्यसैले सो म चाहिँ अहिले तपाईँलाई के भन्न चाहन्छु भने यो बुझ्न धेरै गाह्रो छैन अलिक कन्फ्युजन हुनसक्छ तर अब चाहिँ अब हामीले अथवा हाम्रो प्यानलिस्टहरूले नै एकदमै बुझाउनु भन्दा पनि यहाँ तपाईँहरूले सुनिरहनु भएको यो अहिले जुममा हुनुभएको सबजनालाई तपाईँको आफ्नो उद्देश्य मलाई बुझ्नु मन छ मलाई मानव अधिकारमा विश्वास छ भन्नुहुन्छ भने तपाईँ 5 मिनट गुगल गर्नुभयो भने छर्लङ्ग सब कुरा बुझिन्छ होइन त्यसैले अहिले हामीले चाहेको माइनोरिटी अब यो मानव अधिकारको मुभमेन्टमा हुन्छ कि अब फेमिनिजम जेन्डर इस्युजमै हुन्छ कि अब कास्ट इस्युजमा हुन्छ कि यसको कुरा गर्ने हो भने हामीले जुन प्रिभिलेज ग्रुप छ मूलधारमा जति प्रिभिलेज पावर भएको ग्रुपहरूले उहाँहरूबाट आफ्नो उद्देश्यले मलाई हेल्प गर्नु छ भने तपाईँहरू आफैले गुगल गरेर आफै बुझेर आफै स्वर उठाउनु पर्यो अब हामी गएर बुझाउनु भन्दा पनि होइन किनभने उद्देश्य ठिक ठाउँमा छ भने त बुझ्न सजिलो छ बुझाउन पनि सजिलो छ अहिले चाहेको पनि हामीले जस्तै अब दलितको इस्युजहरूमा दलितहरू मात्रै बोलेर हुँदैन क्षेत्री बाहुनहरूले बोल्नु पर्यो महिलाहरूको इस्युमा महिलाहरू मात्रै बोलेर भएन पुरुषहरूले आवाज उठाउनु पर्यो होइन अनि त्यसो भएर मात्रै अलिकति चेन्ज आउँछ खालि आफ्नो ठाउँमा बसेर मात्रै मुद्दा बोल्यो भने अनि हामी यो त हाम्रो मुद्दा होइन भनेर मानिसहरूले इग्नोर गर्ने चलन पनि छ सो त्यो एउटा छोटकरीमा एउटा इन्ट्रोडक्सन जस्तो भयो अब अर्को कुरा म अलिकति मेरो टाइम सिद्धिनलाई जसलाई म सानो पर्सनल जर्नीको हिसाबमा चाहिँ मेरो अब किताब पढिदिनु भयो भने धेरै राम्रो हुन्छ बुझ्नको लागि पनि होइन तर मलाई चाहिँ म अब सानै उमेर अब कलेजको लागि अमेरिका जाने मौका मिल्यो अनि तर मलाई सुरुमै 19 वर्षमै जाँदा पनि मलाई चाहिँ म फर्केर आउन सक्दिनँ होला सायद किनभने समाजमा मेरो लागि ठाउँ छैन भन्ने बुझाइ थियो किनभने त्यति बेला त यो आवाज पनि सुनिन थियो निलिरा समाज पनि स्थापना भएको थिएन मिडियामा पनि एकदमै कम बुझाइ थियो होइन अनि मलाई चाहिँ ठाउँै छैन समाजमा भन्ने खालको बुझाइ थियो तर म चाहिँ पढ्ने बानी भएको हुनाले म चाहिँ लाइक 12-13-14 वर्ष अगाडि नै बिस्तारै म चाहिँ आकर्षण मेरो अलिकति फरक छ भनेर अनि फरक भए पनि यो नराम्रो कुरा होइन यो रोग होइन भन्ने मलाई बुझिसकेको थिएँ किनभने मैले बाहिर धेरै किताबहरू पढ्ने बानी थियो मलाई त्यो बुझाइ थियो तर मलाई चाहिँ पछि गएर चाहिँ गाह्रो भयो जस्तै बिहा गर्ने बेलामा परिवारलाई के भन्ने कहाँ बस्ने होइन अब बाहिर बस्न पनि गाह्रो छ सो त्यस्तो कुराले धेरै अब त्यो मानसिक सङ्घर्षहरू हुन्छ त्यसैले पनि समाज बुझिदिन जरुरी छ किनभने यहाँ त धेरै आउटलेट पनि नहुन सक्छ होइन सो त्यो हिसाबले अब अर्को छोटकरीमा भन्दा चाहिँ म चाहिँ पहिला अब उतै मेरो युवा अवस्था धेरै जसो अब अमेरिकामा बस्या हुनाले एक हिसाबले म वेस्टर्न कल्चरबाट इन्फ्लुएन्स पनि थिएँ कि होइन अनि जस्तै अब यो गे राइट्सहरू अब उहाँको फेरि एकदमै इन्डिपेन्डेन्ट हुने खालको चलन छ वेस्टर्नमा अब त्यही विधिहरू आएर नेपालमा रेप्लिकेट गर्न पनि गाह्रो छ फेरि होइन किनभने हाम्रो समाज अलिक फरक छ हाम्रो सामाजिक व्यवस्था फरक छ यहाँ वेस्टर्न सोसाइटी जस्तो हामी इन्डिपेन्डेन्ट हो हाम्रो राइट्स भनेर जान पनि अलिक गाह्रो छ किनभने समाज एकदमै एकअर्कामा इन्टरडिपेन्डेन्ट छ होइन अब हाम्रो समाजप्रतिको ड्युटी परिवारप्रतिको ड्युटी हुनसक्छ त्यही कारणले पनि मानिसहरू छुट्टिएर एक्लै बस्न पनि गाह्रो छ वेस्टर्न सोसाइटी भन्दा होइन यहाँ समाजमा अब बाबुआमाले बुझे पनि अरूले के भन्लान् भन्ने ठुलो टेन्सन हुन्छ त कतिपय ठाउँमा त बाबुआमालाई पनि त्यो टेन्सन बढी हुन्छ आफ्नै बालबच्चाको खुसी भन्दा पनि अनि त्यसले गर्दाखेरि पनि बाहिर देखाउने चलन तर भित्र ठोस कुरा गर्न बाहिर अभिव्यक्त गर्न पनि अलिक गाह्रो छ होइन त्यसैले अहिलेको मेरो अवस्थामा चाहिँ म सिधै यो अब वेस्टर्न कुरा हो भनेर यहाँ नेपालमा ल्याउनु भन्दा पनि हाम्रो नेपालकै यो पूर्वीय संस्कार पश्चिमभन्दा धेरै लामो छ 2-3 हजार वर्ष लामो छ यो वेदमै पनि लेखेको कुरा तपाईँहरू महाभारत रामायण हेर्नुहुन्छ भने त्यो मैले अभिव्यक्ति भनेको हिसाबमा हाम्रो कृष्ण भगवानहरूको
यो लगाइहरू होइन त्यो गहनाहरू देख्यो भने उहाँहरूको अभिव्यक्ति पनि त्यस्तो म्यास्कुलिन त्यस्तो छैन नि त, उहाँहरू पनि गहना लाउने अलिअलि मेकअप गर्ने चलन छ। सो त्यो एभिडेन्सले के देखिन्छ भने यो अलिअलि अनुसन्धानले पनि के देखाएको छ भने पूर्वीय संस्कृतिमा चाहिँ बरु अहिले होइन 2-3 हजार वर्ष अगाडि बरु यो अलिकति लैङ्गिकताको हिसाबमा अलिकति डिभर्सिटी छ, विविधता छ भन्ने बुझाइ बढी थियो कि भन्ने एउटा ज्ञान आइरहेको छ। वेस्टर्न सोसाइटी भन्दा पनि इस्टर्न अलिक प्रोग्रेसिभ हो कि होइन, बरु पछि गएर पितृसत्ता छिरेपछि पितृसत्ताले हिन्दुइजममा बुद्धिज्ममा छिरेपछि चाहिँ महिलाहरूलाई एकदमै दबाएको चाहिँ हो होइन। त्यो हिसाबले चाहिँ हामी एकदमै ब्याकवर्ड जस्तो देखिन्छ। तर अझ पहिला गयो भने चाहिँ हामी बढी प्रोग्रेसिभ हो कि या बढी ठाउँ छ। त्यसले तेस्रो लिङ्गी थर्ड जेन्डरको कुरा ब्लू डायमन्ड सोसाइटीले पनि हाम्रै यो जनजाति जनजाति वर्गहरूसित कन्सल्ट गरेर पहिला गुरुङ समुदायमा मारुनी नाच्ने चलन, तराईमा नटुवा नाच्ने चलन, जैन धर्म हेर्नु हो भने जेन्डरको 15 डिफ्रेन्ट क्याटेगोरिज छ होइन। सो त्यो हिसाबले चाहिँ जेन्डर इस्युजमा बढी प्रोग्रेसिभ छ। अनि त्यही अनुसार हामीले कसरी यो कुरा बुझ्ने अनि यो कुरा कसरी हाम्रो यो एलजिबिटिआई मुभमेन्ट फेमिनिजम पनि सँगै मिलेर कसरी अगाडि बढ्न सकिन्छ। किनभने यो संसारमा अहिले विभेद भएको कारण मेन कारणहरू चाहिँ 3-4वटा ठुल्ठुलो मुभमेन्ट हो। पितृसत्ताले गर्दा गाह्रो भएको हो, कोलोनियलिजमले गर्दा गाह्रो भएको हो, क्यापिटलिजमले गर्दा गाह्रो भएको हो होइन। सो त्यो बुझ्यो भने चाहिँ हामी त्यसले गर्दा दमन भएको बुझियो भने चाहिँ अरू अगाडि बढ्न सजिलो हुन्छ। हजुर थ्यांक यू। अहिले हस् थ्यांक यू। नै ठीक छ, थ्यांक यू निरञ्जनजी, बुझाउन आवश्यक थियो होइन। सबैभन्दा कुरा सिम्पलमा हामीले बुझ्न पर्ने के भने मलाई लागेको तपाईँको कुरा सुनेर यो एलजिबिटिआई कम्युनिटी भनेको मानव विविधताको एउटा अंश हो, त्यति कुरा त मान्दिन पर्यो हामीले होइन। त्यो विविधता छ, मानव भित्रमा नि महिला पुरुषमा पनि विविधता छ भने जस्तै त्यो पनि एउटा विविधताको अंश हो भन्ने त्यो कुरालाई हामीले स्वीकार्न पर्यो। अनि अर्को हुन त अब एलजिबिटिआईक्यू तपाईँले भने जस्तो तपाईँले भन्दाखेरि त्यति कम्प्लेक्स पनि नलागे, तर कन्फ्युजन छ होइन। कन्फ्युजन धेरै कुरामा कन्फ्युजन छ, तर त्यो कन्फ्युजन स्पष्टता कहाँनिर हुन पर्यो भने यो रोग होइन। धेरैलाई कस्तो हुन्छ भने यो खाली फेज हो, टेम्परेरी फेज हो, यो जो उसको लैलैमा लागेर भयो, उसको सिको गरेर भयो, यो 1-2 महिनामा ठिक हुन्छ या 1-2 वर्षमा ठिक हुन्छ, यो बदमासी हो भन्ने पनि छ नि त। कतिले त त्यो सोचिरहेछ नि त होइन। त्यो होइन है, यो जन्मिँदैखेरि नै त्यो किसिमको विविधता लिएर जन्मेको हुन्छ है। त्यो उनीहरूको गल्ती होइन, यो गल्ती नै होइन, एउटा विविधता मान्न पर्यो, रेस्पेक्ट गर्न पर्यो भन्ने कुराहरू। र यो रोग होइन। हामीले म एउटा आमा पनि हुँ, बालक जन्माउँछ भने सबैभन्दा हामीलाई त चाहने भने के हो त भन्दा बालकको सुख हो नि त, बालकको खुसी हो नि त होइन। बालकले आफूलाई पूर्ण रूपमा जीवित भएर खुसी कसरी हुन्छ त्यसमै हाम्रो खुसी हुन पर्यो नि। मान्छेले के भन्छ अघि तपाईँले सबैभन्दा ठुलो रोग भने त्यही हो, मान्छेले के भन्छ भन्नेले गर्दा हो। त्यसकारण तपाईँ हामीले मान्छेले हेर्ने दृष्टिकोण र मान्छेले भन्ने कुरामा परिवर्तन ल्याउन सक्यौँ भने त सबै परिवारहरू निर्धक्कसँग आफ्नो परिवारलाई अपनाएर अगाडि बढ्छन् त। उनीहरूलाई एउटा फुल त्यो विविधतामा फुल ग्रोन हुन सक्ने अवस्था दिन सक्छ भन्ने मलाई चाहिँ तपाईँकोबाट त्यो लागेर। तपाईँले भने जस्तो पहिला त झन् बडो अझ उदार थियो, अहिले हाम्रो पितृसत्ताले गर्दाखेरि झन् यो न्यारो हुँदै गइरहेको पनि अवस्था देखिन्छ। तर पनि साउथ एसिया धेरै कन्ट्रिजहरू, अफ्रिकन एसियन कन्ट्रिजहरू भन्दा नेपालले केही प्रगति छोटै समयमा यो अवस्थामा गरेको छ र तपाईँ हाम्रो कर्तव्य हो यसलाई अगाडि अझ यो नेपालले गरेको प्रतिबद्धतालाई वास्तविक रूपमा परिणतमा ल्याउने, कार्यान्वयनमा ल्याउने कुरा चाहिँ हाम्रो पनि कर्तव्य हुन्छ। यो महिलाको कुरा गर्न महिलाले मात्र हुन्न, पुरुषले गर्नुपर्छ भने जस्तै समलिङ्गीको कुरा गरौँ या यौनिक अल्पसङ्ख्यकको कुरा गरौँ, हामी सबै मिलेर गर्नुपर्छ। यो हाम्रो विषय हो, हामीले सम्बोधन गर्नुपर्छ भन्ने जस्तो लाग्छ। थ्याङ्क यू भेरी मच है निरञ्जनजी। हाम्रो सेकेन्ड स्पिकर युवातिर लाग्दैछौँ हामी, विपिन कडायत हुनुहुन्छ। उहाँ एउटा युथ इन्टरसेक्स एक्टिभिस्ट हुनुहुन्छ, कैलालीबाट आउनुभयो, उहाँको घर कैलाली हो। उहाँ यो क्याम्पेन फर चेन्ज भन्नेमा प्रोग्राम अफिसरको रूपमा 2016 देखि कार्यरत हुनुहुन्छ। विपिनजी तपाईले यो एउटा त इन्टरसेक्स भन्नुभएको छ, अलिकति इन्टरसेक्स भन्नाले के भनेर पनि बुझाइदिनु होला। म सिडा कमिटी भनेको संयुक्त राष्ट्र सङ्घको समिति हो जसले महिलामाथि हुने विभेद अन्त्य गर्न काम गर्छ र यो इन्टरसेक्सको कुरा धेरै आउँछ के सिडा कमिटी भित्र पनि। र एउटा विभेदको कुरा के कुरा आउँदो रहेछ भने धेरै राष्ट्रहरूमा सानै उमेरमा अभिभावकहरूले इन्टरसेक्स चाइल्डको शल्यक्रिया गरिदिने
हैन, महिला बनाउन मन लाग्छ कि पुरुष बनाउन मन लाग्छ अनि सानैमा शल्यक्रिया गरिदिने। जबकि ऊ मैले बुझेको है ऊ हुर्केर गएपछि महिला बनाइदिएको छ भने सायद उसमा पुरुषको इन्डिकेसन्स होला, अभिव्यक्ति होला हैन, या पुरुष त्यस्तो हुन सक्छ। त्यसकारण सिडो कमिटीले चाहिँ नि त्यो बच्चाले आफूले डिसाइड गर्न नसकेसम्म कुनै पनि अभिभावकले शल्यक्रिया गर्न पाइँदैन भन्ने कुरालाई प्रत्याभूति गर्छ। मैले खालि आफूले जानेको कुरा अलिकति यहाँ राखेँ तपाईलाई हैन। सो एउटा तपाईको इन्टरसेक्सको जर्नीको कुरा अलिकति हाइलाइट गरिदिनु होला। तपाई एउटा ओपन अप गर्नु भएको छ नेपाली समाजमा त अझ यति धेरै। तपाईहरु त यो वाला हिरोज भन्छु म हैन, तपाईहरुले त्यो करेज निकाल्नु भयो, उमेरमै समयमा ओपन अप गर्नुभयो, आफ्नो फुल आइडेन्टिटी लिएर जिराख्नु भएको छ। कतिले त त्यो आइडेन्टिटी पहिचान पनि गर्न सक्दैन, अगाडि ल्याउन पनि सक्दैन, एउटा डुअल लाइफ लिड गरेर पनि बसिरहेको छ खालि अभिभावकहरुको खुशीको लागि, आफ्नो खुशी त्यागेर हैन। अनि त्यो अवस्थामा तपाईले कसरी ओपन अप गर्नुभयो यस्तो यङ एजमा हैन, कतिको गाह्रो थियो, के संघर्ष थियो र अरु इन्टरसेक्सहरुलाई पनि तपाई के भन्न चाहनुहुन्छ जसले ओपन अप गर्नु भएको छैन? विपिनजी तपाईको कुरा सुन्न हामी उत्सुक छौं। विपिनजी तपाईलाई फ्लोर दिन्छु। हेलो, सुनिराख्नु छ? सुनिया छ हजुर, सुनिया छ। नमस्कार सम्पूर्णलाई, यहाँ जति पनि हुनुहुन्छ सम्पूर्णलाई नमस्कार गर्न चाहे। मेरो बीचमा इन्टरनेट समस्या भयो, फेरि अहिले बल्ल भएको छ र म सबभन्दा पहिला त अन्तर्लिङ्गी भनेको के हो अर्थात् इन्टरसेक्स भन्छ अंग्रेजीमा, नेपालीमा अन्तर्लिङ्गी भनेको के हो भन्ने कुराहरूलाई सानो बुझाउन चाहन्छु। अन्तर्लिङ्गी आफैमा एक छाता शब्द हो हैन। यसलाई चाहिँ सामान्य भाषामा बुझ्ने हो भने हाम्रो समाजलाई अघि निरञ्जन दाइले पनि भन्नुभयो, हाम्रो समाजलाई पुरानो शैलीबाट अगाडि बढिरहेको छ, त्यसैको कारणले हामी विभेद भोगिरहेका छौँ भन्ने कुरा गर्नुभएको थियो। त्यही अनुसार जुन हाम्रो समाजमा एउटा बच्चा जन्मिन्छ, घर परिवारमा एउटा घरमा बच्चा जन्मिन्छ र त्यो बच्चाले त्यो बेबीले दुई खुट्टाको बिचमा के लिएर आयो भन्ने कुराहरूलाई निर्धारण गरेर उसलाई बालक वा बालिका भनेर हामीले छुट्याउँछौँ। त्यो बाहेक हाम्रो परम्परागत अरु कुराहरू छैन, त्यसले नै बालक वा बालिका भन्ने कुरा त्यसैबाट छुट्याउँछौँ। र त्यो बालक र बालिकाको दुई खुट्टाको बिचमा जे यो ल्यायो भने, यस्तो यौनी ल्यायो भने बालिका अर्थात् लिङ्ग ल्यायो भने बालक भनेर छुट्याउने जुन नियम, जुन हाम्रो परम्परागत एउटा नियम भनौँ न, एउटा त्यो छ, नियम छ, त्यो नियममा नअटाउने अर्थात् त्यो धारणा, त्यो अवधारणामा, त्यो परम्परागत धारणामा नअटाउने बच्चा नै अन्तर्लिङ्गी बच्चा हो। तर त्यो बच्चाहरूमा पनि कतिपय बच्चाहरू यस्तो जन्मिन्छ जसको यौनाङ्ग अस्पष्ट हुन्छ अर्थात् स्पष्ट हुन्छ र कतिलाई त्यो के भन्छ बालक बालिकाको यौनाङ्ग भन्दा भिन्नै पाइन्छ। त्यो विभिन्न किसिमका 40 प्रकार भन्दा बढी किसिमका हुने भएकाले चाहिँ यसलाई यही हुन्छ भन्ने चाहिँ हुँदैन र केही अवस्थामा जन्मिने बित्तिकै थाहा हुन्छ भने केही अवस्थामा चाहिँ ऊ हुर्काउँदै जाँदाखेरि किशोर अवस्थामा गएपछि थाहा हुन्छ। जस्तै मलाई चाहिँ मेरो परिवारले चाहिँ छोरी भनेर रेज गर्यो र छोरी भनेर हुर्काए। एज मेरो सरकारी अर्थात् नागरिकता, जन्मदर्ता, मैले पढ्दै गरेका कलेजका अर्थात् सरकारी डकुमेन्ट कागजातहरू जति पनि छन् मैले मेरो फिमेलको नामबाट छ। तर मेरो परिवारले छोरीको रूपमा हुर्काएको थियो र म अहिले यो गेटअपमा छु र मेरो त्यो के भन्छ त्यो डकुमेन्टहरू चाहिँ फिमेलको नामबाट छ हैन। र यो यौन बन्ध्याकरणको कुराहरू पनि उठाउनु भएको थियो अघि। यौन बन्ध्याकरण चाहिँ किन गरिन्छ भने समाजलाई, अघि पनि भने समाजलाई चाहिँ टिपिकल मेल र फिमेलको यौनाङ्ग बाहेक अर्को यौनाङ्ग, केही फरक यौनाङ्ग ल्याएर जन्म्यो भने त्यो बच्चालाई रोग लाग्यो अर्थात् त्यो बच्चा बिरामी छ, उसलाई चाहिँ हस्पिटल लानुपर्छ, शल्यक्रिया गराउनुपर्छ र उसलाई टिपिकल मेल र फिमेलको यौनाङ्ग जस्तो बनाउनुपर्छ भन्ने एउटा सोचाइ छ जुन हाम्रो समाजको। त्यही अनुसारले नै बच्चालाई हस्पिटल लगिन्छ र हस्पिटलमा चाहिँ डक्टरहरूलाई मेडिकल कुनै पनि गाइडलाइनहरू केही पनि छैन। यो अन्तर्लिङ्गी बच्चाहरूको बारेमा डक्टरहरूले चाहिँ के सल्लाह दिनुहुन्छ भने तपाईँको बच्चाको चाहिँ यो अस्पष्ट छ अर्थात् यसलाई शल्यक्रिया गर्यो भने ठिक हुन्छ अर्थात् मेल फिमेल यस्तो बनाउन सकिन्छ भनेर उहाँहरूले चाहिँ बनाइदिनुहुन्छ। परिवारले पनि आफ्नो इच्छा अनुसार चाहिँ ढाल्नुहुन्छ। तर के भइदिन्छ भने त्यो शल्यक्रिया त कस्तो शल्यक्रिया हो भने एक त जटिल शल्यक्रिया हो, त्यसैमाथि पनि एकचोटि गरेर हुँदैन, धेरैचोटि गर्नुपर्छ। हामीसँग पनि साथीहरू हुनुहुन्छ 20, 21, 22 चोटिसम्म सर्जरी गर्नु परेको, अझैसम्म पनि ठिक भएको छैन। यो भनेको खुट्टामा बिजीको काँडा जस्तो निकाले जस्तो चाहिँ होइन। यसमा थुप्रै किसिमका घाउ हुने, ठुल्ठुला इन्फेक्सनहरू हुने र घातक रोगहरू
पनि लाग्ने गर्छन् र यो शल्यक्रिया किन पनि गरिन्छ भने मैले अगाडि भने जस्तो समाजले के भन्ला, परिवारले के भन्ला, आफन्तले के भन्ला भन्ने डरले परिवारले आफ्नो इच्छाले नै बच्चाहरूको यहाँ यौन बन्ध्यकरण भइरहेको छ। अथवा बन्ध्यकरण भन्दाखेरि चाहिँ सुन्दाखेरि चाहिँ अलग्गै सुनिन्छ, तर यो के हो भन्दाखेरि चाहिँ यौन शल्यक्रिया पनि बन्ध्यकरण भन्छ, जेनेटिकल म्युटिलेसन भनिन्छ हैन, अंग्रेजीमा चाहिँ भन्छ। यो चाहिँ नेपालमा पनि भइरहेको छ, नेपालका थुप्रै हस्पिटलहरुमा पनि भइरहेको छ। तर यो ती गरेका बालबच्चाहरूको बाल अधिकार हनन भइरहेको छ, मानव अधिकार हनन भइरहेको छ, त्यो नजरबाट चाहिँ कहिले पनि हेरिएन। र त्यहाँ डाक्टरले जहिले पनि सल्लाह के दियो भने यो बच्चाहरूलाई उपचार गरायो भने ठिक हुन्छ, भोलिको उसलाई प्रभाव छैन, भोलि के हुन्छ भन्ने कुराहरू हैन। यदि मेरो घर अछाम हो, म अछाममा जन्मे हो, यदि मेरो परिवारले चाहिँ मलाई अस्ति सम्ममा अर्थात् 74 सालसम्म मलाई छोरीको रूपमै पाउनु भएको थियो, र यदि मेरो परिवार पनि यदि राम्रो परिवारमा राम्रो के भन्छ आर्थिक अवस्था भएको भए, यदि राम्रो एजुकेसन अर्थात् सहरी भेगमा मेरो जन्म भएको भए, मेरो परिवारले मलाई छोरीकै रूपमा हस्पिटल लग्थ्यो अर्थात् मलाई छोरी बनाइदिन सल्लाह दिन्थ्यो डाक्टरलाई। तर म अहिले यो विपिन हुन्थे, तर त्यो बिचमा मैले मेरो पढ्न पाउने अधिकार, मैले हिँडडुल गर्न पाउने अधिकार, मैले सम्पूर्ण अधिकारहरू बालबालिकाले पाउने अधिकारहरू चाहिँ मैले हस्पिटलमा गुजार्नु पर्थ्यो, र न मैले पढ्न पाउँथेँ, न मैले राम्रोसँग अहिले आफू यो त्यो भएकोमा आफूलाई गर्व गर्न सक्थे हैन। यो कुराहरू चाहिँ एकदम भइरहेको छ, यसलाई चाहिँ हामीले रोक्नुपर्छ, यो जघन्य अपराध हो यो चाहिँ हैन। अर्को अब मेरो जर्नीको कुरा गर्दाखेरि चाहिँ म अछाममा जन्मेको र मैले एलजीबीटीआई सम्बन्धीको बारेमा कहिले पनि थाहा पाइन, र त्यसैमाथि पनि अझ अन्तर्लिङ्गी समुदाय एलजीबीटीआई भित्र पनि अझ धेरै दबिएर अझ धेरै पछाडि छ यो कुराहरू। नेपालमा 2001 देखि कुराहरू उठ्दै आए पनि एलजीबीटीआई को मोमेन्टहरू 2001 देखि उठ्दै आएर थुप्रै कानुनी कुराहरू सर्वोच्चदेखि लिएर थुप्रै कुराहरू प्राप्त गरे भने पनि अन्तर्लिङ्गी विशेष गरी अन्तर्लिङ्गी समुदायले चाहिँ केही पनि त्यस्तो आफूलाई हुन्छ नि आफूलाई न्याय हुने किसिमको चाहिँ केही पनि कार्यक्रमहरू केही पनि एक्टिभिजमहरू केही पनि भएको छैन हैन। यो कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्दै चाहिँ कसरी जान सकिन्छ भन्ने कुराहरूले क्याम्पेन फर चेन्ज संस्था 2016 स्थापना गर्यौं, र त्यो गर्नुभन्दा अगाडि म क्याम्पेन फर चेन्ज स्थापना गर्नुभन्दा अगाडि म यहाँ कसरी आएँ त भन्ने कुराहरू गर्दाखेरि चाहिँ म कैलाली आइसकेपछि असमबाट 2070 सालमा कैलाली आइसकेपछि चाहिँ म के हुँ भन्ने कुरा आफूलाई थाहा थिएन, तर म केही फरक चाहिँ छु भन्ने कुरा चाहिँ आफूलाई महसुस हुन्थ्यो, किनकि मलाई छोरीको रूपमा हुर्काउनु भएको थियो परिवारले, तर म आफूलाई छोरी हुँ भन्ने रेस चाहिँ गर्दैन थियो। त्यो मेरो शरीरमा लगाएको लुगा र मैले पालेको कपाल चाहिँ त्यो जबरजस्ती समाजले भिराइदिएको अर्थात् परिवारले भिराइदिएको त्यो एउटा झुण्ड मात्रै हो थियो हैन। र बिस्तारै बुझ्दै जाँदाखेरि खोज्दै जाँदाखेरि इमेल इन्टरनेटमा खोज्दै जाँदाखेरि चाहिँ मैले बिस्तारै बुझ्दै गएँ, र अहिले त्यहाँबाट चाहिँ बुझ्दै जाँदाखेरि आफूलाई चिनी, साथीहरूलाई भेटेँ आफ्नो समुदायको, र अहिले काठमाडौँमा आएँ। काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ मेरो परिवारले चाहिँ मलाई एज अ त छोरी हो, तर तँलाई हामी कति उपचार लाग्छ, कति के हुन्छ, उपचार घर जग्गा जमिन बेचेर चाहिँ हामी तेरो उपचार गर्न तयार छौँ, तर तँ चाहिँ बाहिर यसरी खुलेर नआइदे भनेर कुराहरू राख्दाखेरि चाहिँ मैले त्यो कुराहरू चाहिँ म सहमत भएन, र परिवारले चाहिँ मलाई घरबाट निकाल्नु भयो हैन। घरबाट निकालिसकेपछि चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ ईशान रेग्मी दाईसँग बसेँ, र हामीले चाहिँ अब चाहिँ म मात्रै होइन, म जस्तै हजारौं घरबाट निकालिएका छन्, म जस्तै हजारौं विभेदको शिकार भइरहेका छन्, म जस्तै हजारौंको यहाँ हस्पिटलमा शल्यक्रिया भइरहेको छ। यो कुराहरू चाहिँ हामीले रोक्नुपर्छ है भन्ने कुराहरूलाई चाहिँ एकदमै गहन रूपमा लगेर एकदम गम्भीरताका साथ सोचेर छलफल गरेर नै हामीले क्याम्पेन फर चेन्ज स्थापना गरेका हौं। र अहिले क्याम्पेन फर चेन्जले चाहिँ विशेष गरी अन्तर्लिङ्गी बालबालिकाहरूको जेनेटिकल म्युटिलेसन रोक्नुपर्छ, उसको बाल अधिकार हनन हुँदैन, र अन्तर्लिङ्गी बच्चा पनि एउटा मानव हो, मानवले पाउनुपर्ने अधिकारहरू पाउनुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो विशेष अधिकार विशेष आवाज हो। यही आवाजलाई मध्यनजर गर्दै हामीले सिडोमा पनि काम गरिरहेका छौँ। वन्दना म्यामले अघि भन्नुभयो सिडोमा, र यसपालि युपिआरमा चाहिँ हाम्रो डकुमेन्ट पठाएको थियो, तर अहिले लास्टमा चाहिँ हामी छुटेका छौँ। र यस्तै कुराहरूलाई चाहिँ सिडले त्यत्रो त्यो दिइसक्दाखेरि पनि नेपाल सरकारले अहिलेसम्म केही पनि कामहरू गरेको छैन हैन। यो कुराहरूलाई चाहिँ हामी जस्तो युवाहरूले चाहिँ कसरी जान सकिन्छ? हिजोका दिनमा 2001 मा स्थापना गर्दाखेरि एलजीबीटीआई को मुभमेन्टहरू कहाँ थियो, र अहिले हामी 2021 वर्षमा प्रवेश गर्दाखेरि यो मुद्दाहरू कहाँ छ भन्ने कुराहरू चाहिँ हामीले अबको आउने पिढीहरूले चाहिँ एकदमै सोच्नुपर्ने जरुरी छ। र अबको युवाहरूले चाहिँ कुनै पनि जेन्डर आइडेन्टिटीको हिसाबले अर्थात् कुनै पनि व्यक्तिगत पहिचानको हिसाबले चाहिँ
विभेद नगरी ऊ पनि एउटा मानव हो, उसलाई मानवको नजरबाट हेरेर चाहिँ हामीले समाजलाई परिवर्तन गर्नु छ र पुराना यी विकृतिहरूलाई चाहिँ हामी हटाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामी युवाहरू विशेष लाग्नुपर्छ जस्तो मलाई लाग्छ। हिजोका दिनमा जसरी एलजिबिटिआईको मुभमेन्टहरू स्थापना हुँदाखेरि विभिन्न शब्दावली विभिन्न भाषा प्रयोग गर्ने शब्दहरू अहिले परिमार्जन भयो होला नि, केही कुराहरू अहिले थपघट भयो होला नि, केही कुराहरू नयाँ राखियो होला नि, केही कुराहरू ती नै रह्यो होला, तर ती कुराहरूलाई चाहिँ हामीले आत्मसात गर्दै अब चाहिँ यसरी जानुपर्छ भन्ने कुराहरूलाई चाहिँ एकदम सोच्नुपर्छ र युवाहरूले चाहिँ एकदमै कल्पना गर्नुपर्छ कि विभेद रहित समाज, शान्तिपूर्ण समाज जहाँ एउटा मानवले मानवको आदर गरेको, मानवले मानव भएर बाँच्न पाउने स्वतन्त्र अधिकारलाई खुलेआम स्वीकार्ने समाजको चाहिँ हामीले कल्पना गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद विपिनजी, तपाईको तागत हिम्मतलाई हाम्रो सलाम छ है। एकदमै खुसी लाग्यो यस्तो सानो युवा उमेरमा कति राम्रो बोल्नु भयो, कति प्रखर वक्ता हुनुहुँदो रहेछ, कति ज्ञान राख्नु भएको छ, कति अध्ययन गर्नुभयो होला यो विषयमा आफूलाई परेपछि। अब यसो गर्यो, यसो घुमाइकन कहाँनिर गएर समस्या छ भने कानुन सानुनको कुरा त छोडिदिनुहोस् न, त्यो त सेकेन्डरी कुरा हो जस्तो मलाई लाग्छ होइन। कानुन नीति भनेको सबैभन्दा समस्या भने आफ्नै घर परिवारभित्र छ होइन। परिवारले स्वीकार्न नसक्नु नै सबैभन्दा ठुलो समस्या हो जस्तो लाग्छ हामीलाई। त्यतातिर हामीले कसरी त्यही त्यो माहौल बनाउने भन्ने कुरामा हामी सबैको उत्तरदायित्व हुनपर्छ, हामी सबैको जिम्मेवारी हो, ताकि एउटा परिवारले पनि फेरि पनि आएर त्यही परिवारलाई पनि सबैभन्दा ठुलो डर के भने त्यो बच्चाले दुःख पाउँछ, बच्चालाई पीडा हुन्छ, त्यो बालकलाई पीडा हुन्छ भन्नुभन्दा पनि समाजले के भन्छ, दुनियाँले के भन्छ भन्नेको पीडा बढी छ के। आफ्नो बालकको पीडा भन्दा पनि बढी समाजले के भन्छ भन्ने पीडा बढी छ। त्यो कुरा कसरी बुझाउने हामीले परिवारलाई भन्ने कुरा मलाई सबैभन्दा ठुलो चुनौतीको रूपमा छ जस्तो मलाई लाग्छ। र तपाईको उसबाट तपाईले सिडलाई पनि मेन्सन गर्नुभयो होइन। म त आफै पनि सिडा कमिटीको सदस्य भएको नाताले पनि एउटा संयुक्त राष्ट्र संघको बाध्यात्मक रूपको यस्तो किसिमको मापदण्डले पनि राष्ट्रिय रूपमा परिवर्तन ल्याउनलाई धेरै सहयोग पुग्छ। फेरि पनि हामी नेपाल धेरै अगाडि छौँ अरू धेरै राष्ट्रहरू भन्दा पनि। र पर्टिकुलरली तपाईले इन्टरसेक्सको कुरा गर्दाखेरि अब कति अभिभावकहरूले पनि हेरिराख्नु भएको होला। तपाईले भनेकोबाट मैले के बुझेँ भने यौनाङ्ग अस्पष्ट छ, छोरा र छोरी भनेर छुट्टिँदैन, सानोमा जन्मिँदाखेरि अस्पष्ट छ भने त्यो बालकले बुझ्ने नहुन्जेलसम्म शल्यक्रिया गर्न हुँदैन। ऊ कसरी अगाडि बढ्छ भने होइन त्यो कुरा शल्यक्रिया गर्न पाइँदैन, त्यो गैर कानुनी हो, सिडले पनि हुँदैन भनेको छ। र बालकको हितको लागि पनि त्यो अभिभावकहरूले त्यो शल्यक्रिया गर्न हुँदैन। डक्टर्सहरू जसले यो शल्यक्रिया गर्छ त्यो पनि गैर कानुनी हो, डक्टर्सहरूले पनि त्यो कुरामा चाहिँ नि सहयोग पुर्याउनु पर्छ भन्ने जस्तो मलाई लाग्यो होइन। तपाईले एकदमै राम्रो बोल्नुभयो। म आफ्नै पनि ज्ञान बढाइरहेको छु र पक्कै पनि यहाँ हामीलाई जोइन गर्ने डाइरेक्टली र हामीलाई डिसी नेपालबाट हेर्नुहुनेहरूले पनि यसको बारेमा चिन्तन गरिराख्नु भएको छ भन्ने मैले महसुस गरेको छु। फेरि पनि तपाईलाई धेरै धेरै धन्यवाद विपिनजी, थ्याङ्क यू। अब हाम्रो तेस्रो स्पिकर हुनुहुन्छ सरिता कुमारी सुनार। उहाँ नेपालगञ्जको हुनुहुन्छ, 21 वर्षीय लेस्बियन एक्टिभिस्ट हुनुहुन्छ र उहाँ मितिनी भन्ने संस्थामा कार्यरत हुनुहुन्छ, नेपालगञ्जकै फिल्ड स्टाफ पनि हुनुहुन्छ। सरिताजी तपाईको फोटो देखिएन होइन, तपाईले अलिकति भिडियो पनि अन गर्नुभयो भने हुन्थ्यो है, यो हाम्रो लाइभ पनि जान्छ। र सरिताजी तपाईले सबैभन्दा पहिला त लेस्बियनहरूलाई पनि गाह्रो छ, ओपन अप हुनै गाह्रो छ, परिवारकै डर छ, समाजको डर छ। तपाई कसरी ओपन अप हुनुभयो, कसरी त्यो आँट आयो तपाईले? सरिताजीको छ ठिक छ? हेलो म्याम, सुनिराख्नु भएको छ है, थ्याङ्क यू। हो ल अब देखियो नि त तपाईको, थ्याङ्क यू भिडियोमा है। म तपाईले कसरी ओपन अप हुनुभयो, कसरी ओपन अप हुन सक्नुभयो यस्तो यङ एजमा, यति राम्रो काम गरिराख्नु भएको छ मितिनी नेपालमा होइन। तपाईलाई पनि थियो, परिवारको सपोर्ट छ कि छैन, कस्तो सपोर्ट थियो, समाजको छिमेकीको साथीभाइको कस्तो सपोर्ट थियो, अनि यो मितिनी नेपाल भने पनि धेरैलाई थाहा छैन के गर्छ भन्ने कुरा पनि अलिकति बताइदिनुहोस्। र लेस्बियनको कुरा गर्दाखेरि हामी महिला आन्दोलनमा लाग्नेहरूले कतिपय अवस्थामा अब के यस्तो किसिमको हाम्रो बहस भएको पनि म सम्झिन्छु कि हामीले नै अब के अरे युवा पुरुष सञ्जालले चाहिँ लिन नपर्ने, अब महिला आन्दोलनले नै लिन पर्ने, एलजिबिटिआई सबैको पनि इस्युलाई हामीले नै बोक्दिन पर्ने भन्ने पनि बहस आएको थियो। मैले तर यो उसले बोक्ने त्यो बोक्ने भन्ने भन्दा पनि यो हाम्रो विषय हो भन्नुपर्छ, चाहे त्यो जुनसुकै सञ्जाल हो भन्ने लाग्छ। तर पनि एज अ लेस्बियन एक्टिभिस्ट
एउटा फेमिनिस्ट मुभमेन्टसँग हाम्रो यो कसरी जोइन गर्न सक्छौँ भन्ने कुरा पनि तपाईँलाई लाग्यो होला, त्यो कुरा पनि राखिदिनु होला। आफ्नो व्यक्तिगत जर्नीको केही हाइलाइट्स बताइदिनुहोस्। थ्याङ्क यू वन्दना म्याम प्रश्नको लागि। म आफूलाई के अरे फर्स्टमा इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ म आफूलाई लेस्बियन महिला समलिङ्गी भनेर चाहिँ खुलाउन चाहेँ। म महिला भएर म जस्तै महिलासँग नै म अट्र्याक्सन हुन्छु होइन, म उहाँहरूसँग नै बस्न रुचाउँछु, म उहाँसँग नै विवाह गर्न रुचाउँछु। महिला भन्ने बित्तिकै ट्रान्स वुमेन पनि महिला जस्तै देखिनुहुन्छ, तर उहाँहरूसँग होइन, बायोलोजिकली जो महिला हुनुहुन्छ म उहाँसँग बढी अट्र्याक्सन हुन्छु। र म मितिनी नेपालमा काम गर्न थालेको चाहिँ 3-4 महिना जति भयो। अहिले म एक्टिभिस्ट भएर काम गर्न थालेको र हामी आबद्ध चाहिँ जोइन चाहिँ अब उसमा गइराख्ने मिटिङहरूमा उहाँहरूसँग कार्यक्रमहरूमा चाहिँ 2-3 वर्ष जति भयो। अहिले मितिनी नेपालले LBTQ लेस्बियन बायोसेक्सुअल र ट्रान्सजेन्डरको हक हितको लागि काम गरिराख्नु भएको छ। अब मैले मेरो बाल्यकाल कसरी बिताएँ, म कुन उमेरमा म आफूलाई यो हो भन्ने कुरा थाहा पाएँ भन्दाखेरि पनि मलाई सानोमा केही पनि थाहा थिएन। एकदम म नर्मल एकदम क्याजुअल थिएँ। म मजाले 2 चुल्टी बाट्ने, मजाले स्कुल जाने, मेरो सपनाहरू पनि म विवाह गर्छु, म छोराछोरी जन्माउँछु होइन, अनि मेरो परिवार हुन्छ, यो सबै कुराहरू सोच्थेँ। जब म अलिक बिस्तारै SLC दिइसकेपछि जब म 16-17 को थिएँ, अनि त्यसपछि आफूलाई अलिकति फरक महसुस गर्न थालेँ। अनि म जस्तै एउटा साथी भेट भएपछि चाहिँ मैले म चाहिँ अलिकति फरक छु है त, महिलाहरूमा पनि भित्र पनि म छुट्टै प्रकारको महिला रहेछु। म कस्तो महिला रहेछु त, म किन यस्तो भइरहेछु, म किन महिलासँग नै अट्र्याक्सन हुन्छु, ल मेरो घरकोले थाहा पायो भने के भन्ला, मेरो आमाले थाहा पायो भने के भन्ला, परिवारले समाजले थाहा पायो भने के भन्ला, त्यस्तो डरमा म एकदमै यस्तो मेन्टली टर्चर भयो मलाई। अनि त्यसपछि बिस्तारै थाहा पाउँदा नेपालगञ्जमा BDS भन्ने पनि थियो होइन। अनि म अहिले पार्टनरसँग नै छु, उहाँ चाहिँ ट्रान्सजेन्डर म्यान हुनुहुन्छ, अनि उहाँ आबद्ध हुनुहुन्थ्यो BDS मा। अनि म एक दुई पटक जाँदा थाहा पाएँ कि म लेस्बियन हो, मलाई चाहिँ एकदमै म फरक छु, म महिलाहरूमा पनि एकदमै फरक रहेछु भन्ने कुरा थाहा भयो। अनि त्यसपछि मैले यो कुरा मम्मीलाई भन्नुपर्छ है त, म फेरि एउटा मात्र छोरी कसरी भन्ने त ला, अब मैले भनिहालेँ भने मम्मीले होइन अब के भयो, अरूलाई भन्देला, मामाहरूलाई भन्ला, अङ्कलहरूलाई भन्देला भन्ने पनि डर भयो मलाई। अनि भनिसकेपछि मलाई पढ्न पनि नदिनु होला होइन, मलाई त अब इन्टर पनि गर्नु छ, ब्याचलर पनि गर्नु छ, कसरी भन्ने के भन्ने भन्दै बिस्तारै एकदमै अब मेरो साथी घर जाने, साथी हो यस्तो भनेर मम्मीलाई धेरै पछि हामी रिलेसनमा बसिसकेपछि धेरै पछि 1-1.5 वर्षपछि भने मैले। अनि उहाँ एकदमै छक्क पर्नु भयो कि ला कसरी, उहाँ त उसलाई त मैले पनि छोरी नै भन्थेँ, यस्तो पनि हुन्छ कसरी त, ल अब एउटा छोरी र छोरी बिच कसरी यस्तो यति धेरै प्रश्न कि मम्मी त एकदमै सक्ड भइहाल्नु भयो। अनि मैले बिस्तारै उहाँलाई सम्झाउँदै गएपछि उहाँलाई त मेरो खुसी भन्दा ठुलो कुरा त केही पनि लागेन। हुन्छ नि त, ल तिमीले जे गर्यो मलाई मात्रै भन, सबैजनालाई नभन, नकुल तिमी समाजमा नकुल, तिम्रो आफ्नो मान्छेले थाहा पायो भने, तिम्रो साथीभाइहरूले थाहा पायो भने तिमीलाई के भन्ला, तिमी बाटोमा हिँड्दा होइन तिमीले त त्यो मान्छेहरूलाई फेस गर्नुपर्छ, तिमीलाई सोधेला नि तिम्रो त केटी साथी छ अरे नि त, तिम्रो त केटीसँग विवाह भएको छ अरे त भनेर सोधेला। अनि तिमीले के जवाफ दिन्छौ त होइन, मैले के जवाफ दिने त, छिमेकीहरूले कुरा काट्यो भने तिमीहरूलाई समाजबाट निकालिदिने भन्यो भने के गर्ने त भनेर सोद्धाखेरि अब के गर्ने, अब त कुनै सल्युसन नै छैन कि म एक-एकजनालाई गएर घरमा गएर होइन म यो हो त्यो हो भनेर त सक्दैन, यति ठुलो गाउँ छ होइन, यति धेरै आफ्नो मान्छेहरू हुनुहुन्छ, कसरी सम्झाउने त भनेपछि अनि मम्मीले नै आफैले भन्नुभयो, मैले तिमीलाई सपोर्ट गरेछु, म तिमीलाई बुझ्छु, तिम्रो चाहना के हो, तिमी के हौ, मैले सबै कुरा बुझिसकेको छु र अब समाजमा कसरी भन्ने त, मैले आफ्नो मान्छेहरूलाई कसरी भन्ने त भनिसकेपछि मम्मीले नै मलाई सपोर्ट गर्नुभयो, एकदमै धेरै सपोर्ट गर्नुभयो। उहाँले नै मामाहरूलाई पनि भन्नुभयो तेरो भान्जी चाहिँ यस्तो हो होइन, ऊ चाहिँ केटा मान्छेलाई मन पराउँदैन, उसँग बिहे गर्न चाहँदैन, ऊ चाहिँ आफू जस्तै साथीसँग बस्न चाहन्छ
भनेर मामाहरूलाई भनिसक्नु भएको रहेछ। अनि मामा घर जानु पनि मलाई एकदमै डर लाग्ने कि ला अब सोधिहाल्यो भने के भन्ने, माइजूले सोध्यो भने मजाक उडाइदिन्छ कि भन्ने पनि डर लाग्ने। अनि कति भयो म 1-2 वर्ष जति नै गएन। त्यसपछि बिस्तारै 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 गइसकेपछि अब चाहिँ केही लाग्दैन। अब चाहिँ मम्मीले मलाई यति धेरै सपोर्ट गरिसकेपछि अब त केही पनि लाग्दैन। पहिला पहिला त बाटोमा हिँडिरहँदा चिनेको मान्छे आएर ला सोधिदिन्छ कि भनेर त्यो बाटो नै फेरेर जान्थेँ कि मैले। अब जब जब म मेरो घरबाट मलाई सपोर्ट गरिसकेपछि, मेरो मम्मीले मलाई एक्सेप्ट गरिसकेपछि अब चाहिँ डर लाग्दैन। अब त जोसुकै आएर जस्तो क्वेसन गरे पनि किन यो गलत हो यो सही हो भनेर सोध्छ भने पनि म एकदमै निडरका साथ भन्न सक्छु जस्तो लाग्छ अब चाहिँ। हजुर, थ्याङ्क यू सरिताजी, तपाईँलाई पनि धेरै धेरै सलाम होइन। हेर्नुहोस् त तपाईँको मुखमै कस्तो खुसी झल्केको छ होइन। यस्तो हुँदो रहेछ कि मेरो फ्यामिलीले, मेरो मामुले मलाई घरदेखि निकालिदिएको भए होइन, मलाई एक्सेप्ट नगरेको भए चाहिँ मलाई एकदमै म कस्तो हुन्थ्यो होला, म कति दुखी हुन्थ्यो होला। तर मम्मीले सपोर्ट गरिसकेपछिबाट त एकदमै त्यही त तपाईँको मुखबाटै झल्केको छ क्या त्यो खुसी, त्यो उज्यालोपन मुखमा झल्केको छ। र मैले यहाँ भन्न खोजेको, किन तपाईँले भनि नै हाल्नुभयो त्यसको आन्सर पनि, किन झल्क्यो त भन्दा तपाईँको आमाले आफ्नो बालकको खुसी भन्दा अर्को खुसी केही पनि हुन सक्दैन भनेर तपाईँलाई जसरी सपोर्ट गर्नुभयो। सुरुमा तपाईँलाई अरूलाई नभन भन्दा पनि तपाईँकै खुसी ध्यानमा राख्नु भएको रहेछ नि त, किनभने अरूले निकाल्देला, समाजबाट कुरा काट्दा, तँलाई अनेक थरी भन्ला भन्ने उहाँको पीडा रहेछ नि। तर अन्ततगत गएर तपाईँलाई जसरी एउटा ग्रोथमा हेल्प गर्नुभयो, तपाईँको त्यो पुरा बडी ल्याङ्ग्वेज र बोली र फेसमै झल्किन्छ कि आखिर अभिभावकले चाहने त त्यही नै हो नि त भन्ने लाग्छ मलाई। अनि म फेरि पनि भन्छु, आमाले आफ्नो बालकको खुसी भन्दा ठुलो अरू केही हुन सक्दैन हैन। त्यो कुरालाई चाहिँ म के चाहन्छु भनेपछि म यो कुरामा एकदमै लक्की छु। तर सबैजना हाम्रो कम्युनिटीको साथीहरू यस्तो कुरामा मेरो जस्तो फ्यामिली पाउने, मेरो जस्तो प्यारेन्ट्स पाउने चाहिँ हुनु हुँदैन कि उहाँहरूलाई चाहिँ एकदमै धेरै समस्या छ। उहाँहरूलाई अब घरबाट थाहा पाइसकेपछि जबरजस्ती विवाह गरिदिने कि उहाँहरूको होइन। अनि आफ्नै घरको आफ्नै हाड नाताभित्रको मान्छेलाई चाहिँ रेप गर्न लगाउने। अब यति गरिसकेपछि चाहिँ ऊ बिहे गर्न तयार हुन्छ होइन। अब केटीसँग रिलेसन राख्न छोडिदिन्छ भन्ने यस्तो किसिमको धेरै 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 समस्याहरू आउँछ। अब उहाँहरूलाई कसरी फेस गर्ने। अब यो कुरा भन्यो भने आफ्नै दाइले, आफ्नै मामाले, आफ्नै अङ्कलले रेप गर्यो भनेर भन्न पनि कति गाह्रो, कति लाज होइन। अब हाम्रो समाजले त एउटा छोरी मान्छेको इज्जत भनेकै उनीहरूको गोप्याङ्गमा हुन्छ भन्ने कुराको धप्पा लगाइदिनु भएको छ नि त हाम्रो समाजको मान्छेहरूले होइन। छोरी मान्छे जन्मिने बित्तिकै यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, धेरै बोल्यो भने यस्तो हुन्छ त्यस्तो हुन्छ, सानैदेखि ल तिमीले यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्ने कुराहरू सिकाइन्छ होइन। हामी अलिकति धेरै बोल्यो भने पनि कति धेरै जान्ने भएको, कति धेरै कुरा गरेको, ठुलो मान्छे बोलेको बेलामा बोल्नु हुँदैन, यस्तो यस्तो कुरा सिकाइन्छ। अनि यो कुरामा चाहिँ मैले धेरै स्ट्रगल गर्नु नपरे पनि हाम्रो कम्युनिटीको साथीहरूले चाहिँ धेरैभन्दा धेरै स्ट्रगल गर्नु परेको छ। घर छोडेर काठमाडौँ पुग्नु परेको छ। काठमाडौँमा पनि कसले जागिर दिन्छ र त्यहाँ आफ्नो मान्छेहरू कोही पनि हुँदैन होइन। अनि कतिजना साथीहरू बारमा काम गर्नुहुन्छ, रेस्टुरेन्टमा काम गर्नुहुन्छ, कतिपय त कामै नपाएर यतिकै कोही साथीको कोठामा गएर पनि बस्नुहुन्छ होइन। त्यही भएर अब यो समस्याहरूलाई कसरी हामीले निर्मूल पार्न सक्छ। निर्मूल त हुँदैन यो समस्या, किनभने हाम्रो सोच नै यति सानो छ। हाम्रो सबैजनाले भन्छ समाज परिवर्तन गर्ने। कसरी हुन्छ त समाज परिवर्तन? समाजमा भएको मान्छेको मानसिकता नै परिवर्तन नभएपछि समाज त हुने कुरा नै भएन। घाम त्यही हो, अब भोलिबाट पश्चिमबाट आउने होइन होइन, चन्द्रमा तल धरतीमा आउने कुरा पनि हुँदैन। यहाँ हाम्रो यो समाजमा बस्ने मानिसहरूको मेन्टालिटी पो चेन्ज हुनु पर्यो त, अनि मात्र पो हामी सबैजनाको कसरी को हो अनि बुझ्न सकिन्छ होइन। अनि त्यही भएर सबैजनाले भन्छ कि समाज परिवर्तन गर्नुपर्छ। के हो त समाज परिवर्तन भनेको? यहाँ मान्छेले आफूलाई परिवर्तन गर्नै चाहँदैन, हाम्रो कुरा सुन्नै चाहँदैन, बोल्नै चाहँदैन, हामीलाई एक्सेप्ट गर्नै चाहँदैन, त कसरी हुन्छ त समाज परिवर्तन? तपाईँले समाज परिवर्तन त हुँदैन भन्नुभयो। म चाहिँ तपाईँलाई हेरिरहेको छु, तपाईँ जस्तो र तपाईँको आमा जस्तो समाजका सदस्यहरू हुने हो भने समाज अवश्य परिवर्तन हुन्छ होइन। एकदमै धेरै गाह्रो छ म्याम, एकदमै धेरै गाह्रो छ। तर असम्भव छैन। हामी सबैले प्रयास गर्नुपर्छ। भाइलाई रेप गर्न लगाउनु भनेपछि कस्तो हुन्छ होला उहाँहरूको मुटु?
होइन एकदम राम्रो कुरा ल्याउनु भयो सरिताजी। तपाईले भनेको कुराहरू एकदमै पीडादायक छ होइन। आफ्नै छोरीलाई आफ्नै परिवार अभिभावकले आफ्नै सन्तानका सदस्यहरूबाट बलात्कृत हुन लगाउने के को लागि त भन्दा समाजले के भन्छ र चाहिँ नि महिला या पुरुषमा परिणत होस्, त्यही दुईटा लिङ्ग बाहेक अरू नहोस् भन्नको लागि मात्रै त्यस्तो किसिमको अपराध पनि गराइन्छ भनेपछि त्यो भन्दा पीडादायक कुरा त अरू केही हुन सक्दैन। अरू धेरै कुरा गर्नुभयो तपाईले। कतिले चाहिँ नि अभिभावकहरूको प्रेसरमा आएर चाही नचाही पनि विवाह गर्ने, आफ्नो मात्रै जिन्दगी त्यस्तो केसहरू त म पनि धेरै थाहा छ मलाई। आफ्नो मात्रै लाइफ बर्बाद गर्ने होइन, त्यो विवाह गरेर ल्याउने व्यक्तिको पनि लाइफ बर्बाद हुने। धेरै नचाहँदै पनि छोराछोरी जन्मिने, अनि त्यो छोराछोरी पछि गएर यता न उताको हुने होइन, अनि आमा बुवाको डिभोर्स हुने थाहा नै हुँदैन कि। कतिपय केसहरूमा विवाह भइसक्छ, छोराछोरी पनि हुन्छ, तर धेरै पछि थाहा हुन्छ उहाँहरू यो रहेछ। हामीले पनि यहाँ हाम्रो पनि त दाजुभाइ दिदी बहिनीहरू हुन्छ नि त, उहाँहरूको पनि छोराछोरी हुन्छ। अनि सोच्ने गर्छौँ कि कसरी भन्दाखेरि पहिला थाहा हुँदैन, परिवारले प्रेसर दिन्छ होइन, अब जबरजस्ती बिहे हुन्छ, बच्चा पनि हुन्छ, तर पछि अब उहाँहरूले आफूलाई सहनै नसकेपछि उहाँहरूले छोडिदिनुहुन्छ के। अनि यति धेरै घटनाहरू पनि छ नि हाम्रो कतिजना। हजुर एकदमै धेरै छ। सम्बन्धहरू बिग्रिने, सम्बन्धबाट बिग्रेर पनि बच्चाहरूलाई प्रभाव पर्ने होइन। कतिपय अवस्थामा तपाईँले भन्नुभयो आफ्नो घरमा बस्न नसकिने, आफ्नो घर परिवार छोडेर बाहिर जान पर्ने, कतिको शरणमा पर्न पर्ने होइन। जबकि आफ्नो घरबार हुँदै पनि आफ्नो भाइ बहिनीहरूसँग पनि सम्बन्ध राम्रो नहुने। मसँग जुन बद्रीपुनजी साउथ अफ्रिका ट्राभल गर्नुभएको थियो, उहाँले भन्नुहुन्थ्यो आमाले चाहिँ मलाई माया गर्छ, लुकी लुकी भेट्छु आमालाई भन्ने कुरा गर्नुहुन्थ्यो। कति दुःख लागेको थियो त्यस्तो कुरा गर्दाखेरि। त्यस्तै गरेर हाम्रो निरञ्जनजीको किताब पढ्दाखेरि पनि यी कुराहरू सबै त्यहाँ झल्किन्छ। कसरी चाहिँ नि दाजु भाइ दिदी बहिनी भाइ बुहारीहरूसँगको सम्बन्धमा, बाउ आमासँगको सम्बन्धमा कसरी तितोपन आउँछ, कसरी सङ्घर्ष गर्न पर्ने अवस्थाहरू आउँछ भन्ने कुराहरू। घरमा बस्छु भन्दा पनि घरको माया मोह हुँदा पनि चारिएर हिँड्न पर्ने एक ठाउँबाट अर्को ठाउँमा। यस्ता धेरै कथाहरू छन्, धेरै पीडादायक कुरा छन्। तर हाम्रो एलजीबीटीआई कम्युनिटी हाम्रै समाजको प्रतिनिधि हुनुहुन्छ होइन, एउटा अंश हुनुहुन्छ र हामीले त्यो कुरालाई स्वीकार गरेर मानेर समाजलाई परिवर्तनमुखी बनाउन नै हाम्रो कर्तव्य हो जस्तो मलाई लाग्छ। र त्यसमा अभिभावक र परिवारहरूको भूमिका महत्त्वपूर्ण हुनपर्छ। सरिताजी र सरिताजीको आमा जस्तो सबैजना हुनपर्छ। त्यो प्रेरणा सबैलाई मिलोस् भन्ने मलाई चाहिँ नि लागेको छ। सरिताजी तपाईँलाई एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गरेर, तपाईँको हँसिलो अनुहार दिएर, र आशावादी बनाऊ कि चाहिँ नि हामीले यो समाजलाई परिवर्तन गर्नलाई तुरुन्तै त हुँदैन, रातारात हुँदैन। पहिला भन्दा अहिले धेरै परिवर्तन पनि भइसकेको छ। अब अझ बढी तपाईँहरू जस्तो युवाहरू लागेपछि पक्कै पनि परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद तपाईँलाई, थ्याङ्क यू सो मच। र तपाईँलाई पनि सलाम, तपाईँले यत्रो करेज हिम्मत गर्नुभएको छ, तपाईँलाई अझ शुभकामना पनि। हजुर थ्याङ्क यू सरिताजी। अब लास्ट स्पिकर हाम्रो मनिषा ढकालजी हुनुहुन्छ। उहाँ त एकदम नोन पनि हुनुहुन्छ, धेरैले चिन्नु पनि हुन्छ होला मनिषा ढकालजीलाई। उहाँ एउटा ट्रान्सजेन्डर, मेल टु फिमेल ट्रान्सजेन्डर हुनुहुन्छ र एलजीबीटीआई राइट्स एक्टिभिस्ट हुनुहुन्छ काठमाडौँबाटै। उहाँ एलजीबीटीआई राइट्स मुभमेन्टमा 2001 देखि नै इन्गेज हुनुहुन्छ र हाल ब्लू डायमन्ड सोसाइटीको एक्जिक्युटिभ डाइरेक्टर पनि हुनुहुन्छ। मनिषाजी तपाईँलाई मैले लास्ट स्पिकर जानी राखेँ। तपाईँ त धेरै वर्ष भइसक्यो एउटा एक्टिभिस्टको रूपमा अगाडि आउनु भएको छ, ट्रान्सजेन्डरको रूपमा आउनु भएको छ, तपाईँलाई धेरैले चिनिसक्यो, अनुभव पनि धेरै होला। अब तपाईँलाई मैले के सोध्ने, तपाईँलाई सबभन्दा पहिला त तपाईँले आफ्नो फ्यामिलीकै कुरा आइरहेछ कि यहाँ, फ्यामिलीलाई कसरी कन्भिन्स गर्नुभयो, तपाईँको ट्रान्सजेन्डर हुने जर्नी कस्तो थियो? 10 मिनटमा यो सबै नभन्न सके पनि केही हाइलाइट्सहरू। अनि त्यसपछि अब यो ब्लू डायमन्ड सोसाइटी मैले पनि चिन्छु धेरै पहिलादेखि। मैले साउथ अफ्रिकाको जुन एभिडको वर्कसप भनेको थिएँ नि, हाम्रो बद्रीपुनसँग पनि गएको र त्यहाँको क्वियर पिपल अफ साउथ एसियामा मैले इन्टरभ्यू पनि गरेको थिएँ होइन। त्यहाँबाट फर्केपछि मैले एउटा कमिटमेन्ट गरेँ कि केही न केही त गर्नुपर्छ। म यत्रो वर्ल्ड कन्फरेन्समा गएँ, केही न केही जानी आएँ, तर जुन कुराले मलाई छोएको छ त्यसको लागि के गर्ने त भनेर मैले नगरकोटमा, आज कोही एक्टिभिस्टहरू जोइन पनि हुनुभएको छ होला, नगरकोटमा कि वुमेन्स मुभमेन्टको एक्टिभिस्टहरूलाई रेजिडेन्सियलै वर्कसप गराएँ कि रेजिडेन्सियल, किनभने यो बुझ्न आवश्यक छ, आउने जाने गरेर होइन, बसेर त्यसलाई मनन गर्न आवश्यक छ भनेर मैले त्यो बेलामा सुशील बाबु पन्तलाई नै बोलाएर उहाँको टिमलाई नै
हामीलाई रेजिडेन्शियल वर्कसपमा हामीलाई एक्सप्लेन गर्न लागेका थियौँ कि हामीले कसरी यसलाई चाहिँ अवलम्बन गरेर अगाडि बढ्न सक्छौँ भनेर। मेरो विचारमा यो 2009 तिरको ऊ हो जस्तो लाग्छ मलाई। त्यसरी चाहिँ नि हामीले गरेको अवस्था पनि छ। भनेपछि ब्लू डायमन्ड सोसाइटीले अब वुमेन्स राइट्स या वुमेन्स मुभमेन्ट या ह्युमन राइट्स मुभमेन्टलाई कसरी अँगालेर पनि अगाडि लग्न सकिन्छ। र विशेष मनिषाजी, म तपाईँ लास्ट स्पिकर पनि भएको भएर आई वान्ट टु फोकस हामीले फ्यामिलीलाई कसरी परिवर्तन गराउने, फ्यामिलीलाई कसरी बुझाउने कि दिस इज नर्मल हैन, यो साधारण रूपले स्वीकार गरौँ, यसलाई यत्रो ठुलो कम्प्लेक्सिटी नबनाम। त्यो गरे भने समाज पनि चेन्ज हुँदै जान्छ, समाजले के भन्ला भन्ने डर पनि कम हुँदै जान्छ र आफ्नो बालकको सुख पनि सबैभन्दा प्राथमिकतामा राखेर अगाडि बढ्न सकिन्छ। मनिषाजी, तपाईँको क्लोजिङ रिमार्क्स हुने हुनाले म तपाईँलाई फ्लोर दिँदैछु। You have 10 minutes, है मनिषाजी। थ्याङ्क यू वन्दनाजी। म सबै यहाँ अडियन्सहरूलाई भन्नुपर्दाखेरि म जन्मिँदाखेरि चाहिँ बालक भएर जन्मेको होइन। घरमा एकदमै खुसी भयो म जन्मिँदाखेरि। मेरो एकजना दादा हुनुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो, अर्को एउटा पनि छोरा जन्म्यो भनेर मम्मीहरू रिलेटिभ्सहरू एकदमै खुसी हुनुभयो होइन। अनि त्यसपछि त्यो खुसी हुँदै जाँदाखेरिको क्रममा चाहिँ सानो बेलामा चाहिँ त्यति विधि घरबाट चाहिँ त्यति अब्जेक्सन भएन, किनभने यो बच्चै हो, यो अलिअलि मेकअपहरू पनि गर्छ, दिदीहरूसँग धेरै बस्छन्, अनि त्यसपछि यो केटीको प्रवृत्ति छ, यो ठिक हुँदै जान्छ भन्ने कुरा भयो। त्यो बेलामा सानो बच्चा बेलामा यो प्रेस्टिजको कुराहरू केही पनि आउने भएन होइन, आएको पनि थिएन। अनि म पहिलो दिन स्कुल जाँदाखेरि म सम्झिन्छु होइन, फर्स्ट डे सबैजना रुन्छन् त स्कुलमा जाँदाखेरि। त्यो बेलामा सरहरूले हामीलाई धेरै खेल्ने कुराहरू लिएर आइदिनु भएको थियो र म जस्तै अरू मेरो केटा साथीहरूले चाहिँ एरोप्लेनहरू के लिएको थियो भने मैले चाहिँ एउटा पुतली समातेको मलाई याद आउँछ होइन। त्यो बेलामा मैले किन पुतली समातेँ मलाई त्यो बेला थाहा थिएन, तर अहिले म त्यो रिलेट गर्न सक्छु होइन। मेरो चाहना, मेरो यो एक्सप्रेसनहरू र महिला प्रकृतिको थियो, जुन मलाई छोरा भनेर बुवा आमाले हुर्काउँदै आइरहनु भएको थियो, त्यो म थिइनँ। र त्यो भनौँ न यो महिलाको प्रकृतिको जुन मेरो जेन्डर एक्सप्रेसनहरू चाहिँ परिवार समाजले जुन सानो बेला बुझेको थियो, तर हुर्कने क्रममा चाहिँ उहाँहरूले बिस्तारै अब्जेक्सन गर्दै लानुभयो। त अब सुध्रिनुपर्छ, एउटा बालकबाट जन्मेको छ, एउटा पुरुष जस्तो हुनुपर्छ भन्ने कुराहरू पछि ममा चाहिँ थपिँदै गयो होइन। अनि अर्को स्कुलमा पढ्दाखेरि पनि के हुन्थ्यो भन्दाखेरि म पानी खाएर स्कुल जान्नथेँ, किनभनेदेखि साथीहरूले जहिले पनि यो नाङ्गहरूमा यसको चाहिँ के छ है, यहाँ केटी जस्तो छ, केटा भनेर स्कुलमा पढ्न आएको छ, केटाको नाम छ, छोटो कपाल छ, केटी जस्तो व्यवहार छ, यसको चाहिँ भित्र यो नाङ्ग के छ है भन्दाखेरि जहिले पनि उनीहरू कौतलता हुने, छुन आउने होइन। गर्दाखेरि टोयलेटमा जाँदाखेरि झन् त्यो बढी हुने गर्दाखेरि म पानी खाएर चाहिँ स्कुल जान्नथेँ, किनभनेदेखि पिसाब लाग्छ, अनि त्यहाँ टोयलेटमा जाँदाखेरि झन् त्यो ह्यारेसमेन्टहरू बढी हुने भएको हुनाले होइन। अनि पछि मैले साथीहरूसँग अहिले जुन हाम्रो ट्रान्स साथीहरूसँग भेट्दै जाँदा उहाँहरूको स्टोरी पनि त्यस्तै थियो अरे होइन, पानी खाएर धेरैजना स्कुलमा नजाने। अनि म स्कुलमा पढ्दाखेरि चाहिँ त्यो बेला जेन्डरको टपिक पढ्दाखेरि चाहिँ यो पुलिङ्ग, स्त्रीलिङ्ग, नपुंसकलिङ्ग भनेर पढाइन्थ्यो होइन। अनि नपुंसकलिङ्ग भनेको न केटा न केटी, अनि यो न्युट्रल जेन्डर भने जस्तै टेबल कुर्सीहरूलाई देखाएर जुन टिचर्सले पढाउँदाखेरि चाहिँ सबैजना साथीहरू चाहिँ हेरेर म प्रति चाहिँ हाँस्थे भन्दाखेरि त्यो बेलाको त्यो पीडा, पानी नखाइकन स्कुल जानुपर्नेको पीडा होइन। अनि त्यसपछि जुन साथीहरूले जुन यो जेन्डरको टपिक पढाउँदाखेरि नपुंसक लिङ्ग भनेर सबैले मलाई हेरेर जुन गर्ने बिहेभले गर्दाखेरि मलाई एकदमै असहज परिस्थिति चाहिँ स्कुलमा चाहिँ त्यसरी मैले भोगेको थिएँ। र धेरै ट्रान्स साथीहरूले चाहिँ त्यसरी नै भोगि नै रहनु भएको कुराहरू चाहिँ धेरैको कथा स्टोरीहरूमा अहिले सुन्न सकिन्छ होइन। अनि अर्को कुरा, मैले यसरी नै स्कुलमा पढ्दै गएँ र एसएलसी गरिसकेपछि म एउटा भनौँ न यो सरकारी स्कुल भन्दाखेरि पनि एउटा इङ्ग्लिस मिडियम भन्दाखेरि पनि त्यो बेला चाहिँ इङ्ग्लिस मिडियम भने तापनि त्यस्तो विधि इङ्ग्लिसकोतिर हाम्रो पढाइ हुँदैन थियो, र मैले चाहिँ एउटा इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नुपर्छ भनेर चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज क्लास जोइन गरेँ होइन। अनि
जोइन गर्दाखेरि चाहिँ त्यहाँ के भयो भन्दाखेरि त्यहाँको टिचर्सहरूले तिम्रो भोइस चाहिँ एकदम पातलो छ, केटीको जस्तो छ, मेल भोइसमा सोध न क्वेसन, मेल भोइसमा क्वेसन सोध, म तिम्रो मेल भोइसबाट सोध्न चाहन्छु भन्दाखेरि मलाई त्यहाँ पनि कस्तो लाग्थ्यो भनेदेखि यो मेरो प्रकृति नै थियो, मैले परिवर्तन गर्न सक्दिनँ थिएँ। मैले कसरी केटाको स्वर चाहिँ लिएर आएर क्वेसन गर्ने, सरहरूलाई भनौँ न यो पाठ्यक्रममा क्वेसनहरू गर्ने भन्दाखेरि मलाई एकदमै त्यो बेलामा नै पीडा हुन्थ्यो। भन्दाखेरि हरेक त्यो स्टेप्सहरूमा चाहिँ होइन, स्कुलमा अनि त्यसपछि त्यसो फ्यामिलीमा अनि त्यसपछि विभिन्न ठाउँमा म जता जता गएँ त्यसमा प्रब्लमहरू मैले भोग्नु पऱ्यो होइन। अनि बच्चा बेला चाहिँ अलिकति यो केटीको दिदीहरूसँग धेरै खेल्ने अनि त्यसपछि दिदीहरू केटीहरूको साथी गर्ने, त्यसमा अलिकति फ्यामिलीले इग्नोर गरेको। तर अलिक ठुलो हुँदै जाँदाखेरि सधैँ प्रेस्टिजको सवाल आयो फ्यामिलीलाई होइन, रिलेटिभ्सहरू नेबरहुडहरूको बाट चाहिँ भनौँ न त्यो क्वेसन आउँछ भनेर फ्यामिलीले चाहिँ मलाई त अपोज गर्न थालेको थियो। अब म के गर्ने भनेर मैले सोच्दाखेरि अब म यस्तो मेरो भनौँ न हिँडाइ पनि एकदमै महिलाको प्रवृत्ति जस्तै, अनि त्यसपछि लजालु स्वभाव बोलाइ, अनि त्यसपछि एउटा पातलो स्वर, म त्यसलाई दबाउन थालेँ कि त्यसपछि म सबैले मलाई यसरी क्वेसन गरिरहेको छ, म अब केटा जस्तो हुनुपर्छ है भनेर अलिकति चालढालमा पनि केटा जस्तो तरिकाले हिँड्न खोज्ने, अलिकति त्यो ल्याउन सक्थेँ तर म सक्दिनँ थिएँ कि परिवर्तन गर्नको लागि होइन। त्यो हुँदाहुँदै अनि त्यसपछि 2000को एराउन्डमा जाँदाखेरि मैले एक्टिभिस्ट साथीहरूलाई रत्न पार्कमा जुन एउटा त्यहाँ एलजिबिटिआइक्यू साथीहरू भेट्ने एउटा पोइन्ट थियो, त्यहाँ साथीहरूलाई भेटेँ जहाँ मैले सुनिल बाबु पन्त हाम्रो फाउन्डर पनि हुनुहुन्छ, उहाँले चाहिँ एउटा एलजिबिटिआई मुभमेन्ट सुरु गर्नको लागि चाहिँ एउटा आउनुभएको थियो होइन। त्यो बेला चाहिँ हामी डराएर भाग्यौँ, मैले पनि साथ दिइनँ किनभने डर थियो त्यो बेला कसरी अगाडि आउने भन्ने कुरा, किनभने फ्यामिली सपोर्ट त थिँदै थिएन होइन। अनि पछि बिस्तारै भनौँ न इन्फर्मल रूपमा यो मानव अधिकारको तालिमहरू के कुराहरूमा इन्गेज हुँदै जाँदाखेरि चाहिँ के सोच आयो भनेदेखि म यसरी बस्न हुन्न, म आफूलाई यसरी दबाएर मेरो प्रकृति जे हो त्यसमा चाहिँ म खुसी हुनुपर्छ, म अब यसरी चाहिँ सहन सक्दिनँ भन्ने हिसाबले चाहिँ मैले मुभमेन्टमा चाहिँ होमिएँ होइन। मुभमेन्टमा होमिँदाखेरि मैले ब्लु डायमन्ड सोसाइटीमा आबद्ध भएँ र त्यहाँ एचआइभी एड्सको कार्यक्रम थियो होइन। अनि त्यसमा चाहिँ मैले परिवारलाई चाहिँ के भन्ने भन्दाखेरि म एउटा अफिसमा काम गर्छु तर यो एलजिबिटिआइक्यूको अफिस होइन भनेर चाहिँ भनेको थिएँ। एउटा एचआइभी एड्सको सानो प्रोजेक्टमा काम गर्छु भने मैले लुकाएर जान्थेँ होइन। त्यो बेला मेरो यस्तो कपाल थिएन, म यसरी जुन कुर्ता सलवार कुर्ता लाएर अफिस जाने स्थिति परिस्थिति थिएन, म केटाकै रूपमा जान्थेँ। मेरो दारी जुङ्गाहरू पनि थियो जुन तपाईँले अहिले देख्नुहुन्न, जुन तपाईँले अहिले मेकअपमा देख्नु भएको थियो होइन। धेरै कुराहरू त्यो बेलामा त्यसरी आफूलाई दबाएर चाहिँ म बाँचिरहेको थिएँ र बिस्तारै मैले आफूलाई परिवर्तन गर्न पनि सुरु गरेँ विभिन्न एउटा क्षमता अभिवृद्धिको कार्यक्रमहरूले गर्दाखेरि होइन। अनि मलाई के महसुस भयो भन्दाखेरि अब मैले यसरी कतिन्जेल लुकाएर बस्ने, मैले फ्यामिलीलाई भन्नुपर्छ भन्ने कुरा मनमा आयो तर भन्ने चाहिँ कसरी, मैले ढाँटेर अफिस गइरहेको थिएँ, एचआइभीको प्रोजेक्टमा काम गर्छु भनिरहेको थिएँ। अनि त्यो गर्दाखेरि बिस्तारै त्यो अब मिडियामा कता कता गयो मेरो कुराहरू होइन, मेरो फेसहरू गयो गर्दाखेरि परिवारले चाहिँ थाहा पाउनु भयो, हाम्रो फ्यामिलीले थाहा पाउनु भयो। अन्त उहाँहरूले मलाई चाहिँ अफिसमा चाहिँ जान दिनु भएन। त्यसपछि के भन्नुभयो भनेदेखि यो एलजिबिटिआइक्यूको अफिसमा अब तिमी जानु पर्दैन, घरमै बस, बरु खाना नपाए पनि घरमै बस कि बाहिर जाऊ विदेश जाऊ, त्यो अफिसमा क्विट गर भन्यो। अनि मलाई जान दिनु भएन होइन। अनि मैले फोन गरेँ अफिसमा, म कन्टिन्यू गर्न सक्दिनँ, परिवारले यस्तो भन्यो, मलाई निस्किन पनि दिएको छैन, घरभित्र राखिएको छ भनेर भनेपछि अब त्यो कुराहरू मैले सेयर गर्दै गएँ। अनि मनमा चाहिँ फेरि यो कुरा त मैले भन्नुपर्छ, अब यही हो दिन आयो अब चाहिँ भन्नुपर्छ भनेर चाहिँ करेज गरेर चाहिँ सबै कुराहरू चाहिँ मैले परिवारलाई चाहिँ मेरो सेक्सुअलिटी म के हुँ, मेरो चाहना के हो, बच्चा बेलादेखि भनौँ म यस्तै त थिएँ, मैले परिवर्तन गर्न सकिनँ, म तपाईँकै सन्तान हुँ। अनि त्यो कुरा त्यो बेलामा धेरै कुरा केही ट्रिटमेन्ट गर्नुपर्ने हो कि भन्ने कुरा पनि आयो होइन। अनि धेरै साथीहरूको चाहिँ केही पनि मैले स्टोरीहरू पनि सुने, रिह्याबमा लगेको कुराहरू होइन। अनि त्यसपछि हर्मोनको ट्रिटमेन्टबाट यो परिवर्तन हुन्छ कि भन्ने कुरा, अनि धामी झाँक्रीलाई देखाएर परिवर्तन हुन्छ कि भन्ने कुरा, अनि त्यसपछि कुटाइ पिटाइले पनि परिवर्तन हुन्छ कि भन्ने कुरा चाहिँ परिवारमा चाहिँ त्यो कुराहरूले चाहिँ एकदमै त्यो स्थान पाएको, अरू साथीहरूको पनि मैले
मैले कहानीहरू सुनेको थिएँ होइन। अनि मलाई त्यो 3 दिन अफिस जान दिएन। 3 दिन अफिस जान नदिएपछि मैले यही समय हो आखिर थाहा त पाइहाल्यो मिडियामा मेरो फेस अगाडि आएर मैले भन्नै पर्छ भनेर मैले सबै कुराहरू भनेँ। म यस्तो व्यक्ति हुँ, म महिला भन्न मन लाग्छ, मेरो आकर्षण पनि पुरुषसँग छ, महिलासँग छैन, मलाई केटीको जस्तो कपाल पाल्न मन लाग्छ, मलाई यो गर्न देऊ। मेरो अफिसले चाहिँ यो अधिकारको लागि काम गर्छ, कुनै नराम्रो काम गर्दैन, अपराधी होइन हामीहरू, यो प्रकृति नै हो, यो कसैले सिकाएको होइन, सिकाएको हो भनेदेखि म परिवर्तन गरेर पुरुषै बनिहाल्थेँ नि भनेर मैले सबै कुराहरू भन्नुपर्ने कुराहरू मैले सबै भनेँ होइन। त्यो 3 दिन जुन घरबाट अफिस जान दिएको थिएन, त्यो मेरो लागि चाहिँ टर्निङ पोइन्ट, मेरो लाइफको चाहिँ टर्निङ पोइन्ट थियो। मेरो सबैजना रुनुभयो होइन, ड्याडी पनि दिदी पनि रुनुभयो। अनि त्यसपछि बिस्तारै उहाँहरूलेमा चाहिँ एउटा टोलरेन्टसम्मको चाहिँ स्थिति आयो होइन। अनि उहाँहरूले चाहिँ ल त्यसो भए तैँले मिडियामा चाहिँ अलिक कम गर्नुपर्छ, अनि त्यसपछि अलिकति आफूलाई हाम्रो इज्जतमा चाहिँ दाग लगाउने चाहिँ तैँले चाहिँ पाउँदैन भन्ने कुराहरू जस्तो भएर अलिकति अफिस जाने छुट। अनि त्यसपछि बिस्तारै त्यो टोलरेन्ट चाहिँ ऊ भयो होइन। परिवारमा चाहिँ मैले त्यति गर्न सकेँ त्यो 3 दिनमा। त्यसपछि मैले मौका पाएँ, खुलस्त भएँ, अलिकति आजाद भएको जस्तो लाग्यो। अनि त्यसपछि मैले हर्मोनल ट्रिटमेन्टहरू लिएर आफ्नो यो फेमिनिटी ल्याउनको लागि मैले इन्हान्स गर्न थालेँ होइन। त्यसपछि मैले अघि भने जुङ्गादारी थियो भनेर जुन मेल हर्मोन एक्जिस्ट थियो यो मेरो शरीरमा, अब त्यसलाई त्यसबाट आएको यो भनौँ न जुङ्गादारीहरू हटाउन लेजर ट्रिटमेन्टहरू गरेर मैले चाहिँ आफूलाई एउटा महिला जस्तो देखिनँ। किनभने मन लाग्थ्यो होइन, मेरो त्यत्रो 30 वर्षको पिरियड चाहिँ के भयो भने कन्फ्युजनमै बित्यो। जुन अरू स्ट्रेट पिपुलहरूले चाहिँ अब भनौँ न टिनेजर्सदेखि युवा अवस्थामा जुन सेक्सुअलिटी इन्जोय गर्ने होइन, पार्टी जाने, डेट जाने, त्यो खुसीहरू चाहिँ यो 30 वर्षमा त्यो चाहिँ पाइनँ होइन। त्यो चाहिँ एकदमै फरक छ अरे मेरो चाहिँ 30 वर्ष पछाडि मात्र बल्ल मैले यो रियलाइजेसन गर्न पाएँ र आफ्नो सेक्सुअलिटी बुझ्न थालेँ, बुझिसकेँ। अनि त्यसपछि आफ्नो जेन्डर एक्सप्रेसन अनुसार म बाँच्न थालेँ, म के हुँ भनेर बाँच्न थालेँ, फ्यामिलीको सपोर्ट पाएर है। त्यसपछि बल्ल मैले चाहिँ मेरोमा चाहिँ बल्ल जवानी आएको जस्तो लाग्यो। भन्दाखेरि तपाईँले इमेजिन गर्न सक्नुहुन्छ जुन एउटा स्ट्रेट पर्सनले जुन लाइफ इन्जोय गर्छ होइन, लाइफको एउटा विभिन्न फेजहरू पार गर्छ, त्यो चाहिँ अलिकति पछि हुँदै आयो होइन। मेरो सन्दर्भमा मेरो लगायत धेरै साथीहरूको पनि यस्तै छ होइन कहानीहरू। हामीले जुन सेक्सुअलिटीको SRHRको कुरा गर्छौँ, त्यो राइट, त्यो सेक्सुअलिटी, त्यो रिप्रोडक्टिभ हेल्थको जुन राइटको इन्जोय गर्ने जुन फेज चाहिँ एकदमै गुजेर अर्को 30 वर्ष पुगिसकेपछि बल्ल चाहिँ फ्यामिलीको स्वीकार्यता पाएर चाहिँ अलिक बल्ल अनि सेक्सुअलिटीको इन्जोय गर्न पाएको हो होइन। मेरो लाइफ पनि त्यस्तै भयो भन्दाखेरि चाहिँ होइन, यो कुरा चाहिँ जुन मैले भोगेँ, मेरो साथीहरूले भोगिरहनु भयो, एकदमै इम्पोर्टेन्ट छ। फ्यामिलीको सपोर्ट चाहिँ हाम्रो लाइफमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। धेरै फ्यामिलीहरूले हामीलाई स्टोरीहरू आउँछ, धामी झाँक्रीका लग्नुभएको छ ट्रिटमेन्ट गराउनको लागि होइन। अनि त्यसपछि रिहाबमा राखिदिनु भएको छ, कुटपिट गर्नुभएको छ होइन। पुलिस आएर चाहिँ यो गर्नुहुँदा समातेर एरेस्ट गरेको घटना त्यो गर्न हुँदैन, किनभने हामी अपराधी होइनौँ। हामीले कुनै पाप गरेको, अपराध गरेको भए पो हामीलाई एरेस्ट गर्ने त्यो कुरा होइन। यदि हामीलाई डक्टरका लाने, हामीमा केही रोग भए पो डक्टरका लाने फ्यामिलीले होइन। हाम्रो कुनै ब्लड टेस्टले, कुनै एक्सरे रिपोर्टले, कुनै डायग्नोसिस सिस्टमले त यो LGBTIQ भनेर त डायग्नोस गर्दैन होइन। किन चाहिँ हस्पिटलमा लाने, तपाईँहरूले खर्च गर्नुहुन्छ भन्ने कुरा त्यो एउटा। अनि अर्को चाहिँ यो धामी झाँक्रीका लगेर जुन झन् मेन्टल प्रेसर हामीलाई किन दिने भन्ने अर्को कुरा। अनि अर्को कुरा चाहिँ हामीलाई यो प्रकृति नै हो, यो चेन्ज गर्न सकिँदैन होइन। जुन महिला जुन स्ट्रेट पिपुलहरू छ उहाँहरूले आफूलाई परिवर्तन गर्न सक्छ, त्यही कुरा नै हामीमा लागु हुन्छ होइन। त्यति हामीले धेरै मागेको पनि होइन, एउटा स्वीकार्यता मागेको हो, एउटा एक्सेप्टेन्स मागेको हो परिवारमा, त्यति हो। अर्को दाइ र दिदीलाई जति तपाईँहरूले इक्वल व्यवहार गर्नुहुन्छ त्यति नै मागेको हो। म अस्ति भर्खर एउटा चितवनमा गएको थिएँ, एउटा साथीले भन्नुभएको थियो होइन, उहाँलाई चाहिँ उहाँ ट्रान्स भएको कारणले गर्दाखेरि उहाँले स्कुल पठाएन होइन। उसको दादा र दिदी स्कुल जान्थ्यो, ऊ जान घर परिवारले, उसको ड्याडी मम्मीले स्कुल पठाएन, उसलाई घरकै काम गर्न लगाएर चाहिँ जिन्दगी बित्यो उहाँको होइन। अनि दसैँमा पनि लुगा नकिनिदिने रे, किनभने ऊ ट्रान्स भएर भन्दाखेरि
परिवारले गर्ने व्यवहारले चाहिँ हाम्रो जिन्दगीमा एकदमै ठुलो प्रभाव पर्छ। त्यो मैले चितवनको साथीको कुरा गरेको, त्यो परिवारको पीडा खप्न नसकेर ऊ चाहिँ सडक बालबालिका भएर माङकाल न्यु रोडको माङकाल थानमा बसेर आफ्नो सडक बालबालिका भएर आफ्नो जिन्दगी व्यतीत गर्नुभयो। त्यो साथीको स्टोरी पनि मैले यहाँ सान्दोरेक हुन्छ भनेर मैले यहाँ भने होइन। भन्दाखेरि परिवारको स्वीकार्यता हाम्रो जिन्दगीमा एकदमै महत्त्वपूर्ण छ। यदि परिवारले स्वीकारेको खण्डमा चाहिँ व्यक्तित्व विकास भएर चाहिँ हामीले कन्ट्रिब्युसन गर्ने भनेको फेरि परिवारलाई नै हो होइन। कति साथीहरूले अहिले इम्पावर भएर जुन इकोनोमिक स्ट्याटस उहाँहरूको बलियो भएर सपोर्ट गरिसकेपछि फेरि त्यो एक्सेप्टेन्सहरू चाहिँ परिवारबाट चाहिँ पाएको, भलै त्यो स्वार्थको पनि छ त्यसमा होइन। पैसा दिँदाखेरि परिवारले एक्सेप्ट गर्ने, त्यसपछि जुन पैसा इकोनोमिक इम्पावर हामी नहुँदाखेरि चाहिँ रिजेक्ट गर्ने, त्यो कुराहरू पनि छ। भन्दाखेरि फ्यामिलीको एक्सेप्टेन्स एकदमै इम्पोर्टेन्ट छ। र फ्यामिलीको जुन स्वीकार्यता बढाउनुको लागि के गर्ने भन्दाखेरि चाहिँ अब फ्यामिलीले नै जो भनौँ न हामीले धेरै हामीसँग आबद्ध हुनुहुन्छ होइन। धेरै वेल नन पर्सनको छोराछोरीहरूले पनि आफ्नो परिवार आफ्नो एलजिबिटिआइक्यू सन्तानहरूलाई स्वीकार्नु भएको छ। म रिक्वेस्ट गर्छु जसले स्वीकार्नु भएको छ अगाडि आएर केही कुरा बोलिदिनु भयो भने त्यो हाम्रो लागि र अर्को जेनेरेसनको लागि पनि एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै स्नेहा राणाले गर्नुभयो होइन, आफ्नै छोरा पराक्रमको लागि उहाँ अगाडि आएर बोल्नुभयो। त्यस्तो खालको भनौँ न फ्यामिलीको बाट गर्ने अवेरनेस एकदमै इम्पोर्टेन्ट हुन्छ यसको लागि, जुन हामीलाई स्वीकार्यता बढाउनुको लागि। र अर्को कुरा फेरि फ्यामिलीलाई त्यसरी अगाडि आएर जुन स्वीकार्यताको लागि भनौँ न एउटा बोल्नको लागि प्रेरित गर्ने कसले भन्दाखेरि हामी सिभिल सोसाइटीले। अघि वन्दना म्यामले भन्नुभयो कि अब एलजिबिटिआईको इस्यु पनि हामीले नै बोक्ने भनेको त्यो बहस भन्छ, त्यो होइन होइन, बोक्नै पर्छ। किनभने यो इस्युज भनेको यो सामाजिक मुद्दा हो। यो यसले चाहिँ समाजमा स्थान पाउनको लागि यो हरेक परिवारमा हुने इस्युज हो। त्यसले गर्दाखेरि हामी सिभिल सोसाइटी यदि सबैको मानव अधिकारको प्रत्याभूत भएको हामी देख्न चाहन्छौँ भनेदेखि सबै परिवारले पनि यो कुराहरूमा चाहिँ अगाडि आएर बोल्नुपर्छ। र सिभिल सोसाइटी जुन फेमिनिस्ट अर्गनाइजेसन ग्रुपहरू, एक्टिभिस्टहरू, सिभिल सोसाइटीहरू सबैले बोल्नुपर्छ होइन। तपाईँले देख्न सक्नुहुन्छ कति नेताहरूले धेरै कुरामा बोलिरहेको हुन्छ तर एलजिबिटिआईको क्यूको सवालमा चाहिँ खोइ त केपी ओलीले बोल्नुभएको, राष्ट्रपति विद्या भण्डारीले बोल्नुभएको, कोही सार्वजनिक ठाउँमा शेरबहादुर देउवाजी, विभिन्न पार्टीको नेताहरूले कहिले चाहिँ बोल्नुभएको छ सार्वजनिक स्थानमा होइन। उहाँहरूले यो कुरा बोल्नुपर्छ। र मैले भने सिभिल सोसाइटी जुन ह्युमन राइटमा काम गर्नु यो लज्जाको विषय नै होइन। यो कुरा चाहिँ एउटा भनौँ न यो लाजको विषय होइन। यो समाजले यसमा चाहिँ स्थान पाउनुपर्छ। यो प्रकृति नै हो, यो अपराध होइन, यो हाम्रै सन्तान हो भन्ने कुरा महसुस गरेर परिवारले चाहिँ हामीलाई स्वीकारेर र परिवारले त्यसलाई स्वीकार्यता बढाउनको लागि हामी सिभिल सोसाइटीले नै सपोर्ट गरेर यदि हामीले म्यासिभ रूपमा यस्तो अवेरनेसको कार्यक्रम गर्न सक्यौँ भनेदेखि चाहिँ एलजिबिटिआईक्यूले पनि भनौँ न समाजलाई, परिवारलाई, राष्ट्रलाई कन्ट्रिब्युसन गर्न सक्छ। हामीले भनौँ न प्रोजेक्टमा काम गरेर आफ्नो अर्गनाइजेसनमा काम गरेर ट्याक्स तिरिरहेका छौँ तर त्यो ट्याक्सको फलस्वरूप गभर्मेन्टले कहिले पनि हाम्रो जुन अघि भनियो कन्स्टिट्युसनमा एड्रेस भएको साउथ एसियामा अग्रणी देश होइन, तर त्यसको इम्प्लिमेन्टेसन पार्ट विक हुँदाखेरि त्यो हामीले ट्याक्स तिरेको मतलब चाहिँ पुरा भएको छैन भन्दाखेरि यसको लागि बोल्नुपर्ने होइन। हामी एक्टिभिस्टहरूले त बोल्नै पर्छ। त्यो भइहाल्यो भनेदेखि परिवार जसले आफ्नो सन्तान छ उसलाई स्वीकार्नु पर्यो र परिवारले पनि बोल्नु पर्यो। परिवारलाई बोलाउनको लागि त्यो माहौल सृजना गर्नको लागि सिभिल सोसाइटीले पनि बोल्नुपर्छ र लिडर्सहरू, पोलिसी मेकरहरू, जो जति पनि नेताहरू जो उहाँहरू आफ्नै कुरामा अल्मलिरहनु भएको छ यो समाजमा सीमान्तकृत वर्गको हिसाबमा पनि बोल्नुपर्छ भन्ने मलाई लाग्छ। यो गर्यो भने मात्र एलजिबिटिआईको क्यूको कुराले चाहिँ भनौँ न समाजमा यो स्वीकार्यता पाउँछ भन्ने चाहिँ मलाई लाग्छ वन्दनाजी। धन्यवाद धन्यवाद मनिषाजी, कति धेरै कुरा गर्नुभयो। अब कुरा तपाईँले गरेको कुराको त एउटा एउटा कुरा लिएर पनि बहस गर्न सकिन्छ भन्ने जस्तो लाग्छ होइन। तर समग्र रूपमा सबभन्दा पहिला तपाईँले भन्नुभयो नि हुर्किने क्रममा टोयलेटको कुरा है, मलाई कस्तो याद आयो भने मेरो तुलनात्मक रूपमा कस्तो सानो कुरा तर मलाई कस्तो ठुलो कुरा लागेको थियो त्यो बेलामा होइन। मेरो त खास म नेपाल टेलिभिजनमा काम गर्दाखेरि पुरुष र महिलाको टोयलेट एउटै थियो, युरिनरी थियो क्या बाहिरपट्टि अनि भित्रपट्टि त्यो थियो। त्यो युरिनरी पास गरेर जानु पर्ने अनि पुरुषहरू पिसाब फेरेर पनि देखिनु पर्ने क्या कहिलेकाहीँ। अनि त्यस्तो बाथरुम कसरी जाने भनेर पानी नखाइ जान्थेँ म पनि। अनि त्यो युरिनरी ट्र्याक्ट इन्फेक्सन भएको कुरा पनि याद आयो। तर त्यो एउटा खालि क्षणिक
काम गर्ने स्थलको कुरा थियो, तपाईहरुको त जिन्दगीको कुरा थियो, होल लाइफमा एभ्री टाइम त्यो सप्रेस गर्न पर्ने आफ्नो आइडेन्टिटीलाई, त्यसको पीडा कति हुन्छ भन्ने कुरा मलाई त्यहाँनिर पनि त्यो कुरा आयो हैन। अनि अर्को कुरा सजिलैसँग परिवारहरुलाई कस्तो मैले तपाईहरुको स्टोरीबाट महसुस गरे, एउटा त सबैभन्दा पहिला परिवारलाई स्वीकार्नै सबैभन्दा गाह्रो, के कारणले समाजले के भन्छ, अनि अलिकति स्वीकार भइसकेपछि पनि ओपन नभइदै हुन्थ्यो भन्ने कुरा, अलिकति टलरेन्स लेभल भइसकेपछि पनि अनि ओपन नभइदै हुन्थ्यो भन्ने अर्को कुरा। अनि अर्को थर्ड लेभलमा आएर बरु विदेशै गएर बस्दै हुन्थ्यो, आफ्नो घरबारै छोड्दै बरु विदेश गएपछि हेर्न पनि देख्न पर्दैन सुन्न पनि पर्दैन, विदेशै बसोस्, र धेरै गएको पनि छ, धेरै एलजीबीटीआई कम्युनिटीको विदेशमै गएर बसेको अवस्था पनि छ, जुन दुःखको अवस्था हो। आफ्नो घरबार छोडेर घरमा बस्न मन लाग्दै पनि विदेश गएर विदेशिनुहोस्, कसैलाई मन लाग्ला तर विदेशिएर त्यो बाध्यात्मक रूपले बस्नुपर्ने भन्ने ठुलो पीडा। फोर्थ, तपाईले भने जस्तो ओहो यो त हुँदैन, ट्रिटमेन्ट पो गर्न पर्यो कि कुट्न पर्यो कि बलात्कारै, अघि सरिताजीले भने जस्तो बलात्कार गराएर थाहा हुन्छ कि कुटेर हुन्छ कि धामी झाँक्रीका लगेर हुन्छ कि रिह्याबमा लगेर हुन्छ कि जसरी हुन्छ त्यो परिणत गर्नु भन्ने कुराको पनि एउटा फेज धेरैमा आउँदो रहेछ हैन। सो त्यो सबैले त्यो व्यक्ति, त्यो एलजीबीटीआई कम्युनिटीको प्रतिनिधिलाई कति पीडा हुन्छ भन्ने कुरा महसुस गर्न आवश्यक छ। सबभन्दा की मेसेज चाहिँ त्यही हो जस्तो मलाई लाग्छ। अभी फ्यामिलीको सपोर्ट भए पनि, अघि सरिताजीको कुरामा नि आयो, तपाईको कुरामा नि आयो, फ्यामिलीको सपोर्ट भएपछि धेरै कुरा गर्न सकिन्छ, फ्यामिलीको सपोर्ट भएन भने धेरै पीडा हुन्छ। अर्को मर्माहित कुरा तपाईले भन्नुभयो, स्ट्रेट मान्छेले त आफ्नो सेक्सुअलिटी आफ्नो यङ एजमा डेटिङ इन्जोइङ सबै इन्जोय गरेर आउँछ, तर मैले मेरो आफ्नो सेक्सुअलिटी त 30 वर्ष नागेपछि बल्ल इन्जोय गर्ने पाएँ, कति चिज गुमाउनु भयो भन्ने कुराहरू पनि। सो अफकोर्स मैले भन्न खोजेको, अघि तपाईलाई मिसअन्डरस्ट्यान्डिङ भएको त होइन जस्तो लाग्यो, फेरि पनि मैले क्लियर गर्न खोजेँ। मैले भन्न खोजेको वुमेन्स मुभमेन्टमा पनि देयर आर सर्टेन टाइम्स कन्फ्युजन हैन, कन्फ्युजन त अझ पनि छ, कन्फ्युजन, यसलाई कसरी लिने, कसरी आत्मसात गरेर लग्ने, कसरी हामीले समेट्ने भन्दाखेरि उठेका बहसहरू हुन्थ्यो चाहिँ नि के, त्यस्तो त्यो बहसमै स्टिक भएको होइन, कुनै बहस त्यसरी पनि आथ्यो, हामीले बोझ बोक्न पर्ने भन्ने बहस अहिले छैन। अहिले धेरैले यसलाई यो मानवाधिकारको विषय हो भनेर सम्बोधन गरेका छन्। तपाईको आवाजसँग हामीले आवाज जोड्न आवश्यक छ हैन। सबैले हाम्रो यो सम्बोधनलाई गर्यौं भने विशेष गरेर म त अभिभावकहरू अनि युवाहरू है, त्यसकारण अलिकति समय बाँकी छ हाम्रो, धेरै त छैन। म एक मिनेट स्पिकर्सहरूलाई फेरि पनि विशेष गरेर परिवारलाई हैन, यौनिक अल्पसंख्यकको परिवारलाई र अहिलेको युवा जो एलजीबीटीआई कम्युनिटीको युवा पनि छ, उनीहरूलाई के मेसेज दिन चाहनुहुन्छ? जस्ट 1 मिनट क्लियर एउटा मेसेज गरिदिनुहुन्छ कि? निरञ्जनजीबाटै स्टार्ट गरौँ। निरञ्जनजी। सो थ्याङ्क यू। सो म पनि त्यो एड्रेस गर्न चाहन्छु। मलाई चाहिँ के लाग्छ भने अब हाम्रो अघि नेपालको ऐतिहासिक सन्दर्भ हेर्दाखेरि अब यो परिवार समाज किन यस्तो भएको हो भन्दाखेरि, एक त हाम्रो अब शैक्षिक स्तर अलिक कम हुनाले हैन, अब ओल्डर जेनेरेसनहरू धेरै स्कुल नगएको अवस्था हो कि, अथवा प्रणाली नै कस्तो छ, घोकन्ते विद्या, बढी क्रिटिकल थिङ्किङ नहुने, शैक्षिक प्रणालीमा साहित्यको अनि अरू बहसको ठाउँ नभएको हैन, खालि जाँच दिन मात्रै पास गर्ने, त्यस्तो भएर हाम्रो समाजमा चेतना नै एकदमै क्रिटिकली सोचेर अब साहित्यले त आफ्नो मन पनि खुलाउँछ नि। मलाई चाहिँ अब त्यो साहित्य भएन भने समाज एकदम कठोर हुन्छ कि, खालि हामी यस्तै हो यस्तै मात्रै गर्छौँ भनेर अरूको कुरा अपनाउने बुझ्ने मौका कम हुन्छ। त्यसैले यसलाई ठाउँ दियो भने मलाई चाहिँ अब एक हिसाबले शैक्षिक प्रणालीमै पनि भर पर्छ। अर्को चाहिँ मिडिया रिप्रेजेन्टेसन, स्पेसली नेपाली फ्यामिलीहरूमा चाहिँ तपाईँ सोच्नु भने अब बलिउड मुभीदेखि लिएर नेपाली मुभीहरूमा विशेष गरी सीमान्तकृत वर्गहरूलाई एकदमै कमेडिक रूपमा मात्रै होच्याएर मात्रै देखाउँछ हैन। अब अझै पनि अब करण जोहरहरूकै बलिउड मुभीमा पनि एलजीबीटी क्यारेक्टरलाई कार्टुन क्यारेक्टर त्यसरी मात्रै देखाउँछ हैन। त्यसो भयो भने अब त्यसले त समाजलाई झन् इन्फ्लुएन्स गर्छ नि त, यस्तै हो, हेला गर्न पाइयो, हाँस्न पाइयो, हाँस्ने पात्र मात्रै भयो हैन। सो त्यसैले अहिले हाम्रो सेन्सिटाइजेसन, पब्लिक सेन्सिटाइजेसन, फ्यामिलीलाई बुझाउने चाहिँ केही गरी एकदमै पावरफुल मिडिया पर्सनालिटीहरू, अब एडभर्टिजमेन्ट तपाईँ टिभीमा हेर्नुभयो भने खालि एउटा हस्बेन्ड वाइफ छोरा छोरी चिटिक्क परेको देखाउँछ, हरेक 99%हरू एड त्यस्तो हुन्छ हैन। त्यो भनेकै एक्सक्लुसिभ हो, त्यो भनेकै परिवार ठ्याक्कै यस्तो हुनुपर्छ, तिमीहरू यस्तो भएन भने केही रङ छ है तिम्रो परिवारमा भनेको मेसेज गयो हैन। त्यो भनेको त हाम्रो त अहिले धेरै परिवार इन्टरकास्ट म्यारिज छ, डिभोर्स फ्यामिली छ,
बाउ नभएको परिवार छ त्यो सब देखाउनु पर्यो नि। अनि त्यो लगायतै एलजिबिटिआईक्यू पनि कोही परिवारमा 2 जना बाउ हुनसक्छ, कोही परिवारमा हुन्छ नि ट्रान्सजेन्डर हुनसक्छ भनेर। सो मिडियामा एडभर्टिजमा त्यसरी देखाउन थाल्यो भने त्यसको इम्प्याक्ट एकदमै बढी हुन्छ नेपाली समाजमा होइन। त्यसै अब यो आजको प्लेटफर्म वन्दनाजीहरूले पनि यो मुद्दा उठाएको इन इट सेल्फ इज अ मेसेज द्याट पावरफुल लिडर्स आर थिङ्किङ दिस इज ओके, अनि यो आवाज उठाएको अनि त्यो झन् बढी हुनु पर्यो। सो दिस इज एउटा सानो स्टेप एज अ स्टेप। थ्याङ्क यू भेरी मच। होइन तपाईँले भन्नुभयो एउटा शैक्षिक प्रणालीमा एउटा मिडिया रिप्रेजेन्टेसन, त्यो डाइभर्सिटीको रिप्रेजेन्टेसन हुनु पर्यो, अनि पावरफुल लिडर्स एज इन्फ्लुएन्सर्सले यसको कुरा अझ बढी बोल्न पर्यो। विपिनजी छोटो 1 मिनटमा। हुन्छ म्याम, थ्याङ्क यू। सबभन्दा पहिला त म सानो एउटा कुरा मात्रै राख्छु, किनभने हामी युवाहरू अहिले पछिल्लो समयमा युवा जुनसुकै ठाउँमा पनि सरकारी निकाय होस्, कुनै पनि सङ्घ संस्था होस्, त्यहाँ भ्याकेन्सी खोलिन्छ र त्यो भ्याकेन्सीमा चाहिँ के लेखिएको हुन्छ भने अन्य कोटा पनि हुन्छ, तर हामी चाहिँ त्यो अन्य कोटामा पर्दैन। सरकारले चाहिँ नागरिकता अन्य दिनु भनेर गृह मन्त्रालयले गरेर कति धेरैजनाले अन्यबाट नागरिकता पनि लगिसक्नु भयो, तर हामी अन्यमा अप्लाई गर्न जाँदाखेरि हामी त्यो अन्यमा पर्दैन, हामी त्यो अन्यमा पर्छौँ। त्यो अन्य मान्छे नै होइन, त्यो अन्यमा पर्छौँ होइन। यो एकदमै विभेदकारी छ, यो कुराहरूलाई पनि सरकारले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ म परिवारलाई के भन्न चाहन्छु भने सबभन्दा पहिला त तपाईँको बच्चा अन्तर्लिङ्गी जन्मियो, इन्टरसेक्स जन्मियो भने सबभन्दा पहिला निराश होइन, प्राउड गर्नुहोस्, गर्व गर्नुहोस्, उत्सव मनाउनुहोस् भन्न चाहन्छु। किनभने उसलाई विभेद गर्दाखेरि उसले भोग्ने विभेद कतिसम्म पीडा हुन्छ, कतिसम्म समाजमा उसले कतिसम्म दबिएर बस्नुपर्छ भन्ने कुराहरू त स्वयं म उदाहरण मलाई थाहा छ कति पीडा हुन्छ भन्ने कुरा होइन। र मैले मेरो परिवारलाई पनि भनेको थिएँ, तपाईँहरूले यत्रो भन्नुहुन्छ मलाई यो गेटोमा नबस, यस्तो गर भन्नुहुन्छ, तर तपाईँ मेरो ठाउँमा उभिएर हेर्नुहोस्, तपाईँलाई एक दिन समाजले केही भन्ला कि भन्ने डर छ, अर्को दिन अर्को परिवारले के भन्ला कि भन्ने डर छ। तर म चाहिँ जन्मेदेखि आफूलाई बुझेदेखि आफूले मैले भोगिरहेको छु त्यो पीडा कति छ, त्यहाँ उभिएर हेर्नुहोस् न भन्दाखेरि चाहिँ मेरो बाबा रुनु भएको थियो कि। त्यसपछि म त्यहाँदेखि चाहिँ मेरो परिवारसँग अहिले सम्बन्ध एकदमै राम्रो छ, स्वीकार्नु भएको छ, कुरा हुन्छ, फोनमा कुरा हुन्छ, फेसबुकमा कुरा हुन्छ। तर उहाँहरूले चाहिँ कहिले पनि के सोच्नुहुन्छ भने ठिक छ जहाँ छ ठिक छ, सन्चो बिसन्चो सोध्नुहुन्छ ठिक छ, तर चाडबाडमा यसमा चाहिँ कहिले पनि घरमा नआइदिए हुन्थ्यो, किनभने समाजको डर छ, ठिक छ जहाँ छ तर यहाँ चाहिँ नआइदिए हुन्थ्यो भन्ने चाहिँ हुन्छ होइन। म सबभन्दा पहिला चाहिँ जो जहाँ भए पनि जस्तो सुकै परिवेशमा जहाँसुकै जन्म्यो भने पनि बच्चा मानव हो, मानवको तरिकाले बच्चालाई हुर्काइदिनुहोस्, पढाइदिनुहोस्, पढ्न पाउने, खेल्न पाउने उमेरमा उसले हस्पिटलमा लगेर भर्ना नगरिदिनुहोस् भन्न चाहन्छु। बस, थ्याङ्क यू सो मच है। सबैभन्दा तपाईँले भनेको मलाई त्यो पीडा मैले निरञ्जनजीको किताबमा नि पढाएको थिएँ, चाडबाडमा पनि नआइदोस्, नगर्दोस्, जहाँ छ त्यही छ, हेलो हाई, एक दुई छाक खाना आऊ भन्ने सम्ममा मात्रै रहने भन्ने कुराको पीडा नि होइन। र एम्पथेटिक हुन पर्यो, तपाईँको खुट्टामा उभिएर बुझिदिन पर्यो भन्ने कुरो छ। पावरफुल मेसेज। सरिताजी 1 मिनट अझ सकिन्छ भने 30 सेकेन्ड्स। म चाहिँ के भन्न चाहन्छु भनेपछि तपाईँले आफ्नो सन्तानलाई बुझ्नु हुँदैन भने समाजले तपाईँको सन्तानलाई बाँच्न नै दिँदैन के। त्यसैले प्लिज तपाईँले आफ्नो सन्तानलाई बुझ्नुहोस्, माया गर्नुहोस्, एक्सेप्ट गर्नुहोस् र सृष्टि होइन कि दृष्टि बदल्नतिर लाग्नुहोस्। थ्याङ्क यू। कस्तो राम्रो मेसेज। सृष्टि होइन दृष्टि बदल्नुहोस्। तपाईँले आफ्नो सन्तानलाई बुझेन भने संसारले बाँच्नै दिँदैन तपाईँको सन्तानलाई। द्याट्स अ भेरी गुड मेसेज टु एभ्री फ्यामिली मेम्बर्स। राम्रो। अनि अब मनिषाजी लास्ट वर्ड। हजुर, म के भन्न चाहन्छु भनेदेखि होइन, जति पनि फ्यामिलीले चाहिँ आफ्नो एलजिबिटिआईक्यू सन्तानहरू स्वीकारेर जुन अगाडि आउनु भएको छ उहाँहरूलाई चाहिँ म अझै बढी यसमा चाहिँ बोलेर चाहिँ आफ्नो मेसेजहरू चाहिँ समाजमा दिएर चाहिँ यो एलजिबिटिआईक्यू प्रतिको एक्सेप्टेन्सलाई चाहिँ अझ बढी बढाउनको लागि चाहिँ म रिक्वेस्ट गर्छु होइन। हामी प्रकृतिकै उपज हौँ, हाम्रो यो कुनै अपराध होइन, हामी सृजना नै हौँ, यसमा कुनै पनि मेल फिमेल हाम्रो अरू दाजुभाइ दिदीबहिनी भन्दा हामी फरक छैनौँ। हामीलाई विभेद नगरिदिनुहोस् र यो इक्वालिटी भन्नु न हामीले अरू केटाकेटी भन्दाखेरि बढी मागेकै होइन, हामीले चाहिँ समानता मात्र मागेको हौँ। यसको लागि चाहिँ तपाईँहरूले हाम्रो स्वीकारी दिनुभयो भने हाम्रो पर्सनालिटी पनि डेभलपमेन्ट भएर हामी अफिसमा काम गर्न सक्छौँ, पढ्न सक्छौँ, आफ्नो पढाइलाई कन्टिन्युटी दिन सक्छौँ। यदि तपाईँले त्यो गरिदिनु भएन भने हाम्रो पढाइ पनि बिग्रिन्छ होइन। अनि त्यसपछि हामी विभिन्न अहिले क्वेसन गर्छ नि, सेक्स वर्कमा लागिरहेको क्वेसनहरू, त्यो क्वेसनहरू आउन सक्छ। अनि त्यसपछि आत्महत्याको कुराहरू आउन सक्छ, जो
19 जना साथीहरू लकडाउनमा आत्महत्या गर्नुभयो फ्यामिलीसँगको इस्युजको कारणले गर्दाखेरि भन्दाखेरि यो कुराहरूबाट रोक्नको लागि भनौँ न साँचो तपाईँहरूकै हातमा छ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ एउटा सही मार्ग निर्देश दिएर चाहिँ एउटा स्वीकार्यता चाहिँ बढाइदिनुपर्छ र जसले चाहिँ अब स्वीकारिसक्नु भएको छ उहाँहरू अगाडि आएर चाहिँ अरूको लागि त प्रेरणादायी भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। थ्याङ्क यू मनिषाजी। साँचो हाम्रै हातमा छ, हामीले नै त्यो तालचा खोलिदिन पर्छ भन्ने कुराहरू भयो होइन। अनि यहाँ निरञ्जनजीले सुझाव गर्नुभएको रहेछ डिसी नेपाल साथीले युट्युबमा पनि राख्दिन पर्यो यो कुरा भन्नेलाई, यो इन्टरेक्सनलाई हामी त्यो राम्रो सजेसन हामीले प्रयास गर्छौँ, त्यो प्रयास गर्छौँ भने हामी राख्छौँ पनि। थ्याङ्क यू सो मच फर द सजेसन। म लास्टमा के भन्न चाहन्छु भने टाइम पनि सिद्धिसकेको छ। आज हामीसँग डाइरेक्टली जुमबाट जोडिनु हुने र डिसी नेपालबाट लाइभ हेर्नु हुने सबैजनालाई हामी धेरै जसो स्ट्रेट होलाम, यहाँ एलजिबिटिआई कम्युनिटीको नहोलाम। हामीले एकैछिन सोचौँ त, म जस्तो म महिला छु, मलाई भोलिदेखि पुरुषको व्यवहार गर, पुरुषको लुगा लाज, कपाल काट, पुरुषकै जस्तै गर भन्यो भने कस्तो किसिमको सप्रेसन हुन्छ होला। मैले त्यही इमेजिन गरेर आएको थिएँ कि कस्तो हुन्छ होला, हामी त बाँच्नै सक्दैनौँ, कस्तो हुन्छ होला भन्ने कुराहरू। त्यसकारण यो समलिङ्गी या एलजिबिटिआई कम्युनिटीको जसरी जन्मिनु भएको छ उहाँहरू प्राकृतिक रूपमा जन्मिनु भयो, उहाँ त्यो एउटा भगवानको वरदानको रूपमा आउनु भएको, त्यसको प्राइड फिल गरौँ हामी सबैले, त्यसलाई प्राइडको फिलमा गरौँ, उहाँहरूमा भएको क्रिएटिभिटीलाई फिल गरौँ। र सरिताजीले एकदम राम्रो भन्नुभयो, फ्यामिलीले बुझिदिन्, फ्यामिलीले बुझिदिएपछि उनीहरूलाई बाँच्न सक्ने र मान्छेले के भन्छ भन्ने कुरा त्यसै हराउँदै जान्छ, यो स्वीकार्य हुँदै अगाडि बढ्छ। त्यति भनेर म आजको यो अन्तर्क्रियामा विशेष गरेर हाम्रो चारैजना प्यानलिस्टहरूलाई आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको पीडा, तपाईँहरूको कथा, तपाईँहरूको व्यथा हाम्रो अगाडि राखिदिनु भयो र यो हाम्रो कलेक्टिभ मुभमेन्ट हो। हामी सामूहिक रूपमा हामीले सबैले अगाडि बढ्नलाई आफ्नो आफ्नो तवरबाट सहयोग पुर्याउँ, सद्भाव दिउँ भन्ने म निवेदनका साथ आजको यो अन्तर्क्रियालाई यही अन्त भएको जानकारी दिन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।